गुमनाम कथाहरू। आजको प्रस्तुति गुमनाम कथाहरूलाई कथा पठाउनु भएको छ। लेखिका अप्सरा धमलाज्यूले लेख्नु भएको कथा गल्ती बिनाको सजाय। अप्सरा धमलाले कथालाई यसरी सुरु गर्नु भएको छ। पुसको महिना, त्यसै त जाडो र त्यहीमाथि काठमाडौँको त्यो चिसो मौसम। बिहान बिहान पनि हावा कति बेगले चलेको, मुटु नै चल्न रोकिदिन्छ कि क्या हो भन्दै एउटा केटा मेरो छेउमा आएर उभियो। सायद ऊ पनि हुनसक्छ कतै जानको लागि गाडी कुर्दै थियो, म जस्तै गरी। उसको कुरा मेरो कानले सुने पनि आँखा भने उतिर जानै मानेनन्। मलाई त कतिखेर दिदीको घरमा पुगम भएको थियो। रातभरि गाडीको यात्रा अनि त्यसमाथि झन् त्यो बिच बाटोमा परेको जामले मेरो टाउको भारी भएको थियो। उताबाट हर्न बजाउँदै गाडी पनि आइपुग्यो। खलासी दाइले मेरो झोला गाडीमा राखिदिनु भयो। म पनि गएर सिटमा बसेँ। गाडी भिड पनि थिएन, सायद बिहान भएर होला या भर्खर आएको गाडी भएर पो हो कि जे होस्, गाडी भिड थिएन। म भित्र गएँ, सिटमा बसेँ अनि ब्यागबाट एयरफोन निकालेँ र मोबाइलमा नारायण गोपालको गीत बजाउँदै म गीतको तालमा व्यस्त भएँ। गाडीले झ्याप्प ब्रेक लगायो। आफ्नै तालमा आफ्नै धुनमा मस्त हराएको म पनि झसङ्ग झस्किएँ। गाडीको ब्रेक साथै मोबाइल झरेको आवाज पनि आयो। आफ्नो हातमा यसो हेरेँ, मोबाइल मेरो हातमै थियो, तर मोबाइलको ब्याट्री मेरो खुट्टामा थियो। मभन्दा उतापट्टि बसेको केटाको पो मोबाइल झरेको रहेछ। मैले त्यो ब्याट्री उठाएर उसलाई दिएँ। उसको मोबाइल 3वटा भएको थियो। बिचरा सबै टुक्रा जोड्दै मोबाइल अन गर्न खोज्दै थियो, तर उसको सायद मोबाइल अन भएको थिएन। उसको मुहारले त्यही बताउँदै थियो। म चाहिँ मनमा नै बिचरा भन्दै हेरिरहेको थिएँ। त्यसपछि बल्ल मैले त्यो मान्छेलाई पनि याद गरेँ। गोरो गोरो, आँखासम्मको कपाल, झपक्कै परेलाले भरिएको ठुलो ठुलो आँखा, अग्लो अग्लो, कलेज ड्रेसमा थियो। टिपटप परेको राम्रो मान्छे थियो। एकछिन हेरिराखेँ। ऊ मोबाइल कहिले यता कहिले उता गर्दै थियो। म भने झ्यालबाट बाहिर हेर्न थालेँ। स्वयम्भू आइपुगेको थियो। कसैले मलाई बोलाएको जस्तो लाग्यो र उतापट्टि यसो फर्किए, त्यही अघि नैको केटाले बोलाएको रहेछ। अनि उसले भन्यो, सुन न, एकचोटि तिम्रो मोबाइल देऊ न, फोन गर्छु नि, हेर न, मोबाइल अन नै भएन भने। मैले केही नबोली मुसुक्क हाँसेँ अनि उसलाई मोबाइल दिएँ। उसले फोन गर्यो अनि मलाई मोबाइल फिर्ता दियो। केही बेरमा गाडी चाबेल पुग्यो। भिनाजु मलाई लिनको लागि आइसक्नु भएको रहेछ। मैले भिनाजुलाई नमस्ते गरेँ अनि हामी घरतिर लाग्यौँ। घर पुगेर मैले सबैलाई नमस्ते गरेँ। म गएको भएर दिदी एकदम खुसी हुनुभयो। मम्मीले पठाइदिनु भएको कोसेली पनि मैले दिदीलाई दिएँ। बिहानको खाना खाइसकेपछि दिदी र म दिउँसो बजार घुम्न निस्क्यौँ। हामी बजार घुमेर र किनमेल सकेर त्यस्तै 5 बजेतिर घर आइपुग्यौँ। घर आइसकेपछि दिदी खाना बनाउन थाल्नुभयो। म भने मोबाइल चलाउँदै थिएँ। यतिकैमा एउटा अननोन नम्बरबाट मलाई फोन आयो। एकछिन त फोन उठाम नउठाम भए। दिउँसो मोबाइल दिएको थिएँ, कतै नम्बरको मिसयुज त हुने होइन भन्ने डर पनि लागिरहेको थियो। अनि के गरौँ सोच्दै थिएँ। यतिकैमा फोन नै काटियो र फेरि फोन पनि आएन। भोलिपल्ट म आफ्नो पुरानो साथीहरूलाई भेट्न गएँ। दिउँसोभरिमा उनीहरूसँगै बसेँ अनि बेलुका दिदीको घरमै फर्किएँ। घर फर्किँदाखेरि फेरि हिजोकै नम्बरबाट फोन आयो। यो चोटि चाहिँ म नडराइकन मैले फोन उठाएँ। हेलो, हिजो फोन गर्नको लागि मोबाइल दिनु भएको थियो, थ्याङ्क यू पनि भन्न पाइनँ, सरी है। अनि थ्याङ्क यू पनि, र नम्बर मिसयुज होला भन्ने डर लागेछ भने नडराउनु है, र फेरि पनि थ्याङ्क यू। यति मात्रै भन्यो र यति भनिसक्ने बित्तिकै फोन पनि काटियो। म चाहिँ सुनि मात्र रहेँ। घर पुगेँ र त्यो दिन मैले खाना पनि नखाइकन सुतेँ। भोलिपल्ट हामी पशुपति जाने भनेर भिनाजु र मेरो कुरा भएको थियो। त्यसैले बिहान छिट्टै उठेँ अनि रेडी भएँ अनि हामी मन्दिर गयौँ, दर्शन गऱ्यौँ, फोटो खिच्यौँ।
केही बेर घुमेर हामी फर्कियौँ। घर फर्केपछि मलाई मम्मीको फोन आयो। मम्मीले भन्नुभयो, माइजूलाई हस्पिटलमा लिएर आउनु भएको छ, अब त घर आउनु पर्ने भयो। म हस्पिटलमा बस्न जानुपर्ने भयो, आइज बरु पछि फेरि जालिस् नि। मैले पनि सबै कुरा दिदी र भेनाजुलाई सुनाएँ अनि भोलि जाने तयारी पनि गरेँ। बेलुका खाना खाएर म छिट्टै सुतेँ। बिहानैको गाडी थियो मेरो। मन नभए पनि जानु परेको थियो मलाई। अझै मलाई दिदीको घर बस्नै पुगेको थिएन। बस मम्मीको कुरालाई नाइ भन्न सक्दिनँ थिएँ म। बिहानै उठेँ अनि भेनाजुसँग म कलङ्की गएँ र दिदीलाई भने, दिदी फेरि आउँछु म। दिदीलाई पनि नराम्रो लागिरहेको थियो। दिदीको अनुहारले प्रष्ट देखाउँथ्यो। भेनाजुले मलाई गाडीमा राखिदिनु भयो र भेनाजु फर्किनु भयो। म गाडीमा बसिरहेको थिएँ। कति बेरसम्म पनि गाडी त्यहाँबाट हिँडेन। त्यही भएर झ्यालबाट बाहिर हेर्दै कतिखेर जाने हो भनेर सोध्दै थिएँ गुरुजीलाई। एक्सक्युज मी, यो सिटको ब्याग हटाउनु न भनेर कोही बोल्यो। म यसो फर्केर हेरेँ। एकछिन म चुपचाप भएँ। मलाई फेरि पनि बोलाउने त्यही केटा थियो जसलाई मैले गाडीमा मोबाइल दिएको थिएँ। ऊ पनि मलाई एकछिन हेरिराख्यो। मैले आफ्नो ब्याग त्यहाँबाट हटाएँ अनि आफ्नो सिटमा सरेँ। ऊ मेरै छेउको सिटमा आएर बस्यो। एकछिन बसेपछि मैले गाडीमा खानको लागि भनेर केही खानेकुरा किन्नको लागि बाहिर गएँ र फेरि गाडीमै आएँ। अघि किनेको लेज खोलेर म खान थालेँ। पानी खाएँ अनि गीत सुन्दै बस्न थालेँ। केही बेरमा सबै आए। गाडी पनि जान लाग्यो। तर मेरो साइडको त्यो मान्छे अझै आएको थिएन। कहाँ गयो होला भनेर झ्यालबाट हेरेको चुरोट पो खाइरहेको देखेँ। मलाई चुरोटको बास्नै मन पर्दैन थियो। त्यो देखेर म छ्या कस्तो चुरोट खाँदो रहेछ सोचेँ अनि चुप लागेर बसेँ। ड्राइभर दाइले गाडी घुमाउनु भयो अनि त्यो केटा पनि भित्र आएर बस्यो। ऊ ढोकाबाट छिर्ने बित्तिकै उसलाई राम्ररी हेरेँ। सबै ड्रेसअप याद गरेँ। अघि त्यत्रो बेरसम्म पनि मैले याद गरेको थिइनँ। मान्छे त टिपटप राम्रो नै थियो। के चुरोट खाएको होला जस्तो लाग्यो। अनि फेरि याद आयो, आजकलको केटाहरू त हुन्। फेरि आफ्नै सुरमा गए। केही बेरपछि हामी त्रिशुली पुग्न लाग्यौँ। त्यो केटा चाहिँ मतिर हेरेको हो कि झ्यालबाट बाहिरतिर, तर मतिरै फर्किएको थियो। मलाई हल्का अनकम्फर्टेबल फिल भयो र म बाहिरतिर हेरिबसेँ। केही बेरको मौनतापछि उसले मलाई सोध्यो, तिमीलाई थ्याङ्क यू भन्दाखेरि कसले फोन उठाउनु भएको थियो नि? ला के भन्ने अब जस्तो लाग्यो। अनि फेरि दिदीले हो, म बाहिर गएको थिएँ तर को हो थाहा नै थिएन यति भने र म फेरि बाहिर हेर्न थालेँ। म आफू चाहिँ खासमा एकदम बोल्ने खालको मान्छे थिएँ, तर त्यतिखेर खासै केही बोल्न पनि आएन, या भनौँ बोल्न पनि मन लागेन। फेरि त्यही केटा बोल्यो, मेरो नाम चाहिँ सुमन, म चितवनसम्म, अनि अस्तिको लागि थ्याङ्क यू है भनेर भन्यो। मुसुक्क हाँसेँ र मैले वेलकम, म चाहिँ नतासा भनेर भने। अनि तिमी कता हो नि भनेर उसले मलाई सोध्यो। मलाई कस्तो हाँसो लाग्यो। गाडी चितवनसम्मको थियो अनि कता हो रे? अनि मैले पनि भनिदिएँ, यो गाडी चितवनभन्दा अरूतिर जान्छ र? मेरो कुरा सुनेर ऊ हाँस्यो अनि भन्यो, अत्त नि है। अनि यत्तिकै हामी गफ गर्दै थियौँ। गाडी त खाना खाने ठाउँमा आइसकेछ। कति छिटो थाहै भएन। भोक त लागिरहेको थियो तर एक्लै खान मलाई मन लाग्दैन र म त्यत्तिकै गाडीमै बसिरहेँ। सुमन चाहिँ झरेर गयो। म हेरिरहेको थिएँ। ऊ मुख धोएर निस्कियो बाथरुमबाट अनि झ्यालनिर आएर भन्यो, अब खाना खान जाउँ। म एक्लै भएँ। मलाई जान त मन थिएन तर भोक पनि लागिरहेको थियो, त्यही भएर म गएँ, हातमुख धोएँ र त्यसपछि हामीले खाना मगायौँ। खानासाना खाइसकेपछि हामी फेरि गाडीतिर जान लाग्यौँ, तर उसले एउटा चुरोट किनेर खान लाग्यो। म चाहिँ गाडीमा जान लागेको थिएँ। एकछिन बस न भन्यो मलाई उसले। मैले भने, मलाई चुरोटको बास्ना मन पर्दैन यति भने, अनि म गाडीमा गएर बसेँ। ऊ पनि एकछिनमा आयो अनि बस्यो। उसले 2वटा चक्लेट किनेर ल्याएको रहेछ।
मलाई एउटा दिँदै भन्यो, खाऊ न। चक्लेट त थियो, के नै भन्थे र मैले पनि लिएँ अनि खाएँ। चक्लेट मनपर्छ है, उसले भन्यो। मैले हाँस्दै भनेर भने। मैले उसको हातमा एउटा ट्याटु देखाएको थिएँ। त्यो ट्याटु के को लागि हो भनेर सोध्न चाहिँ मन लागेको थियो, तर फेरि सोधिनँ। अनि कता हो त बस्ने तपाईँ चितवन भनेर मैले सोधेँ। होइन, मेरो घर पर्सामा हो, म केटिएममा चाहिँ बसेर पढ्छु, अहिले ब्याचलर सेकेन्ड इयरमा। अनि तिमी कता बस्छौ भनेर उसले सोध्यो। म चाहिँ 24 कोठी सरकारी हस्पिटलको साइडमा बस्छु। म चाहिँ स्टाफ नर्स पढ्थेँ, अहिले भ्याइसकेँ भनेर आफ्नो बारेमा भने। ओहो, नर्स पो, मलाई ज्वरो आछ कि छैन चेक गरिदेऊ न भनेर जिस्काको पारामा उसले मलाई भन्यो। ए भइहाल्छ नि, इन्जेक्सन पनि लगाइदिउँ कि भनेर मैले पनि जिस्काइदिएँ। गफ गर्दा गर्दै टाइम पनि पास भयो। हामी चितवन आइपुग्यौँ। पोखरा बस पार्कमा आएर गाडी रोकियो। म गाडीबाट झरेँ अनि सुमनलाई बाई भनेर 24 कोठीको म्याजिकमा चढेर गएँ। घर गएर आफू फ्रेस भएँ। घरमा त पुरै माहौल नै छुट्टै रहेछ। मामाहरू आमाहरू सबै घरमा हुनुहुँदो रहेछ। कस्तो थकाइ लागेको थियो, लास्ट सुत्न मन लागिरहेको थियो। तर पनि जाने बित्तिकै सबैसँग गफ गरेर बस्नु पर्यो अनि सबैलाई खाजा बनाएर दिएँ। आफूलाई भने खानै मन थिएन र मैले खाइनँ पनि। थकाइ लागेर आइरहेको थियो एकदम। हस्पिटल नजिकै घर थियो हाम्रो, त्यही भएर पनि होला सायद मम्मी हस्पिटल जानु परेको र सबतिर चिनेको भएर पनि होला, त्यस्तै लाग्यो र दिक्क पनि लागेको थियो। पुरै घुम्न पनि पाएको थिइनँ, हतारमा आउनु पर्यो। कति प्लान गरेर गएको थिएँ। सबै साथीहरू आन्टीहरू हाम्रोमा आइनस् भनेर फेसबुकमा रिसाउँदै थिए। मन नभए पनि रातिको खाना बनाएर सबैलाई दिएँ र मम्मी पनि बेलुका आउनुभयो। मामा जानुभयो हस्पिटल बस्नको लागि। मम्मीले आएर सोध्नुभयो, के छ त अनि दिदी भेनाजुहरूको खबर? मैले भने राम्रो छ। हामी चाहिँ 2 जना दिदीबहिनी मात्र थियौँ परिवारमा। दिदीको बिहे भइसकेको थियो। मैले नर्सिङ कम्प्लिट गरेको थिएँ। हाम्रो ट्र्याक्टरको सामान बेच्ने पसल थियो। बाबा दिनभरि त्यहीँ बस्नुहुन्थ्यो। घरमा बुबा हुनुहुन्थ्यो, बुढो हजुरबा। तर मलाई चाहिँ अति नै माया गर्नुहुन्थ्यो। यतिकै दिन बित्दै थियो। माइजूलाई हस्पिटलमा राखेको पनि 1 महिना भएको थियो र यही 1 महिनामा मेरो पनि त्यही हस्पिटलमा जब फिक्स भयो। पुरानो मेडिकल कलेज हस्पिटलको नाम थियो। त्यहाँ जब लागिसकेपछि माइजूलाई राखेको वार्डमा मलाई पनि राखिदिनु भनेर एउटा चिनेको डाक्टरलाई मम्मीले भन्नुभयो। उहाँले नि हस् भन्नुभयो। त्यसपछि म त्यही माइजूको वार्डमा बसेर माइजूलाई हेर्थेँ अनि ड्युटी गर्थेँ। माइजूको एउटा किडनी नै ड्यामेज भएछ। त्यो किडनी निकालेर फ्यालेर एउटा किडनी मात्र बाँकी थियो। अब माइजू पनि ठिक हुनुभयो अनि घर जानुभयो आफ्नो। करिब 2 महिनापछि माइजू हस्पिटलबाट जानुभयो। त्यसपछि मैले पनि 2 दिनको बिदा पाएँ र छुट्टी पनि सकियो। छुट्टीपछि हस्पिटल गएको दिन नै एउटा एक्सिडेन्ट केस ह्यान्डल गर्नुपर्ने भयो। भर्खर एक्सिडेन्ट भएर ल्याएको रहेछ। म हतार हतार गर्दै त्यो पेसेन्ट भएको ठाउँमा गएँ। त्यहाँ 2 जना थिए। त्यस्तो ठुलो होइन, सानो एक्सिडेन्ट रहेछ। दुवै होसमै थिए। म चाहिँ को होला भन्दै पेसेन्टको अगाडि गएँ। त्यो पेसेन्ट त भेनाजुको भाइ शुभम र उसको कोही केटी साथी थिए। मलाई देखेर सुमन बोल्नै सकेन। उनीहरूलाई हेर्न म र मेरो एउटा साथी गएको थियौँ। हामीले घाउ सफा गऱ्यौँ अनि त्यसपछि दुवैजनाको लागि ब्यान्डेज बनाइदियौँ। मेरो साथी त्यसपछि गई, म भने त्यहीँ बसिरहेको थिएँ। अनि के भएको हो त शुभम भनेर मैले सोधेँ। उनीहरू खास घुम्न आएको रहेछन्। त्यो केटी उसको गर्लफ्रेन्ड रहेछ। बाटोमा बाइक चिप्लेर दुवैजना लडेको रहेछन्। उसले मलाई त्यो केटीसँग पनि चिनायो, तर केटी एकदम रिसको मुडमा थिए। मैले हेलो भने, तर ऊ फर्केर पनि हेरेन। कस्तो केटी होला जस्तो लाग्यो। अनि म त्यहाँबाट ल टेक केयर है भन्दै निस्किएँ। साइडको डस्टबिनमा त्यो युज कटन हाल्दै उनीहरूलाई यसो हेरेँ। शुभम चाहिँ उसलाई आँखा तरेर हेर्दै, तैँले गर्दा हो यो भएको। आज आफ्नो मान्छेलाई चिनाउँदा राम्रोसँग बोल्न सक्दिनस् भन्दै कराउन थाल्यो। मलाई चाहिँ हाँसो लाग्यो, तर अचम्म पनि। मलाई चाहिँ उसले बाइक चिप्लेर भनेको थियो, फेरि ऊ केटीलाई चाहिँ तैँले गर्दा हो भन्दै थियो। जे होस्, म त्यहाँबाट गएँ। लगभग 1 घन्टापछि म त्यहाँ आउँदा उनीहरू गइसकेका रहेछन्। शुभमले मेरो लागि एउटा नम्बर छोडेर गएको रहेछ, कल गर है भन्नको लागि।
अघि मसँगै आएको साथीलाई उसले नम्बर छोडेर गएको रहेछ। मैले आउने बित्तिकै कता गए उनीहरू भनेर सोधेँ। खै ला यो नम्बरमा कल चाहिँ गरिहाल्रे है भनेर उसले नम्बर दिई अनि गई। मैले हतार हतार कल गरेँ। पहिलो कल उठेन। कल फेरि गरेँ, फेरि उठेन। होस् भनेर म जबमा गएँ। बेलुका काम भ्याएर म घर फर्केँ। घर आइसकेपछि मैले नुहाएँ। राति कौसीमा बसेर मोबाइल चलाउँदै थिएँ। मलाई दिउँसोको नम्बरबाट कल आयो, जुन नम्बर शुभमले कल गर है भनेर दिएको थियो। मैले कल उठाएँ। हेलो नतासा, सुन न मेरो कुरा। ऊ अलिक आत्तिँदै बोलिरहेको थियो। हजुर के भयो भन न। आजको कुरा दाइलाई नभन है, म यहाँ छु, थाहा छैन दाइलाई, प्लिज के है प्लिज। ऊ रिक्वेस्ट गर्न थाल्यो। मलाई नि उसको केही मतलब थिएन। ऊ पहिलाबाट मन पर्दैन थियो मलाई। बाउ आमाको पैसा मात्र उडाउने, धेरै हावा भएर हिँड्ने खालको थियो। त्यही भएर मैले केही नसोधिकन हस् भने। ए हस् हस् यति भन्दै फोन काटियो। मैले फेरि गर्न पनि खोजिनँ। मम्मीले खाना खाना आइज भनेर बोलाउनु भयो। म गएँ। रातितिर मैले फेसबुक खोलेँ। करिब लगभग 1 हप्तापछि खोलेको थिएँ फेसबुक। अलिक बिजी नै हुन्थेँ म अरू दिन, त्यही भएर पनि म त्यति धेरै फेसबुक चलाउँदिनँ थिएँ। फेसबुक खोलेँ अनि मलाई 5वटा मेसेज र 4वटा फ्रेन्ड रिक्वेस्ट आएको थियो, अनि केही नोटिफिकेसन्स। अनि फर्स्टमा मैले यसो फ्रेन्ड रिक्वेस्ट हेरेँ। एउटा चिनेको नेम थियो, सुमन कार्की। चिनेको नाम भएर मैले यसो खोलेर हेरेँ। ऊ गाडीवाला केटा थियो। मैले रिक्वेस्ट एक्सेप्ट गरिदिएँ। अनि मेसेजमा हेरेँ, त्यहाँ नि मेसेज रिक्वेस्ट आएको रहेछ, हेलो भनेर। यसो हेरेँ अनि मेसेज रिप्लाई गरेँ, हाई भनेर। तर ऊ अनलाइन थिएन अनि म पनि अफ भएँ। दसैँ स्टार्ट हुन केही दिन बाँकी थियो। मैले हस्पिटलबाट छुट्टी पनि पाएँ। आफ्नो स्यालेरी मैले घरमा दिनु पर्थेन, त्यही भएर मैले जम्मा गर्ने गर्थेँ। मेरो स्यालेरी मन्थली 25,000 थियो र मैले मन्थली 15,000 जम्मा गर्ने गर्थेँ। मैले जब गरेको 6 महिना भएको थियो र त्यति टाइममा मैले 90,000 जम्मा गरेछु। म त मक्खै भएँ। त्यसपछि स्टार्ट भयो मेरो दसैँको बिदा। र दसैँको बिदासँगै म फेसबुकमा पनि अलि धेरै बिजी हुन थालेँ र खास सुमनसँगको कुराकानी केही हदसम्म एकदम बढ्दै थियो। उसँग छोटो टाइममा पनि निकै नजिक भएँ। सबै कुराहरू सेयर हुन थाल्यो हाम्रो। हेर्दा हेर्दै दसैँको टिकाको दिन पनि आयो। बिहानै नुहाएर नयाँ कपडा लाएर म रेडी भएँ। मम्मी र मैले सबै खानेकुरा र टिकाको सामान पनि रेडी बनायौँ। त्यो दिन हामीले साइतमा टिका लगायौँ। मम्मी र बाबाले मलाई गणेशको मूर्ति राखेको गोल्डन लकेट गिफ्ट दिनुभयो। सबैसँग टिका लाएर खाना खायौँ। घरमा अङ्कल आन्टी सबै आउनु भएको थियो। त्यही भएर आज मलाई त्यति काम गर्नु परेन। मम्मीलाई आन्टीहरूले हेल्प गर्नुभयो। मैले अनि फेसबुक खोलेँ अनि अघिको गिफ्टको फोटो सुमनलाई पठाएँ। उसलाई पनि त्यो गिफ्ट एकदमै मन पर्यो। यति धेरै खुसी भइरहेको थिएँ म त्यो दिन। र त्यसमाथि अझै भेनाजुको अस्ट्रेलियाको भिसा लागेको खबर पनि आयो। र भोलि दिदी र भेनाजु घर आउने पनि भन्नुभयो। म एकदमै खुसी थिएँ। तर त्यो दिन खुसीको नभएर मेरो जिन्दगीकै सबैभन्दा नराम्रो दिन थियो। तर मलाई के थाहा, म बिल्कुल अन्जान थिएँ। म त खुसीमै रमाइरहेको थिएँ। दिउँसो 4 बजे हामी सबै तास खेलिरहेको थियौँ। मलाई अचानक एउटा फोन आयो, नचिनेको नम्बरबाट, र मैले कल उठाएँ। नतासा नतासा भन्दै कोही रोइरहेको थियो। मलाई डर लाग्यो। हातको तास भुइँमा राखेर म माथि रुममा गएँ। सबैलाई एकछिन है भनेर म दौडिँदै गएँ। त्यतिन्जेलसम्म पनि त्यहाँ कोही रोइरहेको थियो। मैले को हो तपाईँ, के भयो, किन रुनु भएको भनेर सोधेँ। म शुभम भनेर उताबाट आवाज आयो। होइन के भयो कि शुभम, किन रोको भनेर मैले उसलाई सोधेँ। प्लिज यार हेल्प गर न, नारायण घाटको बस पार्कमा भएको हाम्रो होटलमा आउन प्लिज, मेरो गर्लफ्रेन्डलाई गाह्रो भइरहेछ। उसले यति भन्यो। अनि मैले म किन त भनेर उसलाई सोधेँ। उसले भन्यो, तिमीलाई मात्रै थाहा छ नि त यो कुरा, म यहाँ आएको छु र कोसँग आएको छु भन्ने कुरा तिमीलाई बाहेक अरू कसैलाई थाहा छैन। अनि उसले अझै लास्टै रुँदै रिक्वेस्ट गर्न थाल्यो। मैले केही सोच्नै सकिनँ त्यो बेला र हतार हतार मुखसुख धोएँ, लुगा फेरेँ अनि घरमा मलाई हस्पिटलमा जानु छ, म आउँछु छिट्टै भनेर अरू केही पनि नबोलिकन म हिँडिहालेँ। म त्यहाँसम्म स्कुटरमा गएको थिएँ।
होटलको तल गएर फेरि त्यही नम्बरमा कल गरेँ अनि शुभमले माथि आऊ भन्यो अनि उसले थप्यो रुम नम्बर 304 है। र म माथि गएँ। रुमको ढोका खुल्लै थियो। नक गर्ने बित्तिकै आऊ न भित्र भनेर आवाज आयो। भित्र गएँ। म भित्र गएर जे देखेँ म त्यो देखेर केही बोल्नै सकिनँ। त्यहाँ सबै सामान चारैतिर बिग्रिएको थियो। त्यो कोठा पुरै रगतले भरिएको थियो। बाथरुमबाट पानी धरर बगेको आवाज आइरहेको थियो। यो सब हेरेर मेरो आँखाबाट आँसु बर्सिन थालिसकेको थियो। अचानक पछाडिबाट ढोका ड्याम्म लाग्यो। म झसङ्ग भएँ। पछाडि फर्केर हेर्दा शुभम हातमा चक्कु लिएर ढोकानिर बसेको थियो। उसको आँखाबाट आँसुको धारा बगिरहेको थियो। यो सब देखेर म आत्तिएँ। सोच्दै नसोचिकन म यहाँ किन आएको होला भनेर मैले आफूलाई भने र मैले डराउँदै शुभमलाई सोधेँ, शुभम यो सब के हो? यो सब के भइरहेछ भनेर सोधेँ। म डराएको देखेर शुभमले भन्यो, नडराऊ, बरु जाउँ न, मेरो प्रीतिलाई उठाउ न, बाथरुममा छे, तिमी त नर्स हो नि भन्दै झन् रुन थाल्यो। रगत नै रगत थियो भुइँमा। कतै खुट्टा सार्न पनि मन लागेको थिएन। कसैलाई मारेको त छैन नि भन्ने डरले म हतार बाथरुममा हेर्न गएँ। त्यहाँ त त्यही केटी जोसँग उसको एक्सिडेन्ट भएको थियो। हो, त्यही केटी पुरा रगत नै रगत भएको थिए। शुभम यो के गरेको भन्दै आत्तिँदै म भेनाजुलाई भन्छु भनेर मोबाइल अन गर्न मात्र के लागेको थिए, उसले मलाई एक झापड हानेर मोबाइल खोसेर फालिदियो। म झनै डराएँ। त्यो जिउँदै छ कि नै हेर अनि जा भनेर मलाई पुरा धम्की दिन थाल्यो उसले। म डरले काँप्दै गएर हेरेँ, तर त्यो केटी मरिसकेको थिए। मलाई के भएको नि त्यसपछि शुभमको हातको चाक्कु फालेर एक झापड हाने अनि किन गरेको यो सब भनेर उसलाई सोधेँ। किन बोलाएको के मलाई यहाँ? यो सब गरेको देखाउन। र मैले अझै थपेँ, तिम्रो दाइलाई त मैले केही पनि भनेको नै थिइनँ नि, के गरेको यो? यति भन्दै म रुन थालेँ। हाम्रो भेनाजु एकदम कडा हुनुहुन्थ्यो। शुभम धेरै बिग्रेको भएर मलाई पनि उसको छेउमा पर्न दिनुहुन्न थियो। शुभम मेरो छेउमा आयो अनि मेरो हात समातेर भुइँमा बसेर भन्न थाल्यो, म र प्रीति एकअर्कालाई माया गर्थ्यौँ। प्रीतिको घरमा नसोधी हामी यहाँ घुम्न आयौँ। सबै प्लान प्रीतिको नै थियो। हाम्रो एक्सिडेन्ट भएर हस्पिटल गयौँ। त्यहाँ तिमीले देख्यौ। तिमीलाई त जसो तसो नभन्न लगाएँ, तर हामीलाई प्रीतिको काकाले पनि देख्नु भएको रहेछ। के गरी देख्नुभयो, कहाँ देख्नुभयो केही पनि थाहा भएन। र यो कुरा उसको घरसम्म पुग्यो। उसलाई कल गरेर सबैले अनेक थरी भने। प्रीति यसै पनि धेरै रिसाउँथे। झन् त्यसमाथि अब त उसको रिसको सीमा नै रहेन। आज बिहानै हामीले घर जाने प्लान बनाएको थियौँ, तर उसलाई खोइ के भएको नि नाना थरी गाली गर्दै सबै मेरो गल्ती हो भन्न थाली। उसको कुराले मलाई रिस उठ्दै थियो। टेबलको चक्कु लिई अनि मेरो हात काट्दिए। म पनि सन्की मान्छे, त्यही चक्कु खोसेर उसको घाँटी काटिदिएछु, हात पनि काटिदिएछु अनि हेर न बाथरुममा फालिदिएछु। यो सब गरेको कतिखेर म आफैलाई थाहा छैन। म त्यसपछि आत्तिएर बेहोस भएछु। होस आएपछि सब कुरा हेरेँ। म के गरौँ भएर तिमीलाई बोलाएँ। तिमीलाई बोलाउँदासम्म प्रीति पनि जिउँदै थिए। तर अब मैले यत्रो ठुलो नराम्रो काम गरेँ भन्दै ऊ रुन थाल्यो। मैले उसलाई सम्झाउँदै भने, शुभम अब सबै पुलिसको अगाडि कन्फेस गर, केही पनि हुन्न। र अगाडिको मोबाइल तानेर पुलिसलाई कल गर्न लागेको थिएँ। उसले फेरि मोबाइल खोस्यो। अब कसैलाई कल गर्ने होइन, म आफू नि मर्छु, तिमी नि मर, कुरा यहीँ खतम हुन्छ। यति भनेर उसले कति छिटो चक्कु उठाएर मेरो हातै काटिदियो उसले। म उसलाई धकालेर बाथरुमभित्र जान खोज्दै थिएँ। फेरि उसले केही कुराले मेरो टाउकोमा हानिदियो। म बेहोस भएँ। जब होस आयो मेरो साइडमा शुभम थियो। उसले आफ्नो घाँटी काटेको रहेछ। म आफू पनि पुरै रगतमा थिएँ। साइडको तन्ना च्यातेर हातमा बाँधेँ। आफू नर्स भएकोले आफूलाई मैले सम्हालेँ।
शुभमलाई छोएर हेरेँ। उसको ज्यान तातो नै थियो, ऊ जिउँदै थियो। मोबाइल खोजेर कल गर्न खोजेँ, तर मोबाइल फुटेको थियो। ढोका खोलेर बाहिर गएर साइडको ढोकामा नक गरेँ। रुम लक रहेछ। दसैँको बेला त्यहाँ त्यति मान्छेहरू पनि थिएनन् क्यारे। रुँदै म कराउन थालेँ एक्लै। यतिकैमा माथिबाट कोही आएको जस्तो लाग्यो। म झन कराएँ। एकजना त्यस्तै 30-35 वर्षको आइमै आइन्। प्लिज प्लिज बचाउनुहोस् भनेर मैले हात जोडेँ। म पुरै रगतमा लतपत थिएँ। उहाँले मलाई के भो भनेर आत्तिएर म भागोनिर आउनुभयो। रुमतिर देखाउँदै म यत्तिकै बेहोस भएछु। जब होस खुल्यो म हस्पिटलको बेडमा थिएँ। मेरो ब्यागमा मेरो आइडी कार्ड थियो। त्यहीँबाट कन्ट्याक्ट गरेर घरमा खबर पुर्याए होलान्, किनकि आँखा खुल्दा बाबा मम्मी मेरो छेउमा हुनुहुन्थ्यो। म आफूलाई भन्दा पहिला शुभमको नाम लिएँ र मम्मीले भन्नुभयो, किन यस्तो गरिस् तैँले? तर मेरो कुरा नै नसुनिकन मम्मी त्यहाँबाट जानुभयो। र मम्मी गइसकेपछि बाबाले भन्नुभयो, शुभमको डेट भइसक्यो, तँलाई यहाँ पुलिसहरूले लिएर आउनु भएको हो। हामीलाई पनि उहाँहरूले भनेरै हामी आएको हौँ। यो सुनेर म रुँदै थिएँ, फेरि बेहोस भएँ। अर्कोचोटि होस खुल्दा मेरो छेउमा पुलिस थिए। कसैले केही भनेनन्, रेस्ट गर भन्नुभयो। त्यो साइडको पुलिस दाइले नि त्यही भन्नुभयो। 3 दिन हस्पिटलमा बसिसकेपछि म अलिक सन्चो भएँ। यो कुरा सुन्ने बित्तिकै पुलिस, मम्मी, बाबा र दिदी भेनाजु मेरो अगाडि आउनुभयो। मलाई पुलिसले सोध्नुभयो, किन यस्तो गरेको नानी, के भएको थियो? म रोएँ, मैले यो सब गरेको होइन भन्दै। मैले उहाँहरूलाई सबै कुरा साँचो साँचो भने। तर त्यहाँ भेटेको सबै चिजमा तिम्रो फिङ्गरप्रिन्ट छ। 2 जना मरेको छन्, तिमी यहाँ छौ। अनि तिमीले उनीहरूलाई हस्पिटलमा पनि भेटेको थियौ रे। सबै कुरा थाहा पाइसकेछन्। तर यो किन थाहा पाएनन् कि म निर्दोष छु? त्यो केटीको परिवारले केस गरेको रहेछन्। भेनाजुले चाहिँ गर्नु भएनछ, तर आमा बुबाले गरेका रहेछन् कि मैले उनीहरूलाई मारेको भनेर। पुलिसले मलाई सबै कुरा भने। म कति रोएँ, म कति कराएँ, तर कसैले सुनेन। जन्म दिने आमाले पनि मानेनन् कि म निर्दोष छु भनेर। डिस्चार्ज भएको दिन मलाई सिधै पुलिस थाना लगेर राखियो। त्यो दिन राति सुमन मसँग भेट्न पुलिस स्टेसन आयो। उसलाई देखेर म रोएँ। कसरी थाहा पायो भने, अनि उसले तिम्रो हस्पिटलबाट थाहा पाएको भनेर भन्यो। खबर सबैतिर पुगिसकेछ। मेरो गल्ती थिएन, म निर्दोष छु भनेर मैले उसलाई भने। अनि उसले किन गएको त त्यहाँ? म केही गर्छु भनेर ऊ त्यहाँबाट गयो। तर त्यो उसको कुरा थियो या केही? त्यसपछि ऊ आएन। सबै कुराले मलाई नै दोषी भने। दसैँको टिकाको दिन मेरो लागि दशा भयो। मम्मीले त मलाई हेर्न पनि खोज्नु भएन, तर बाबा, भेनाजु अनि दिदी चाहिँ यसले यो गर्दिन भनेर मेरो लागि लडिराख्नु भएको थियो। आखिर सजाय मैले पाएँ, नगरेको गल्तीको सजाय। मलाई जेल भयो, 10 वर्षको जेल। यो सुन्ने बित्तिकै म फेरि बेहोस भएँ। मेरो दिमागले काम गर्न छोड्यो। म पागल चाहिँ भएर त्यो कालो कोठामा बस्न थालेँ। मैले मेरो वरिपरि सबै कालो देख्न थालेँ। अब मेरो केही बाँकी छैन। मलाई लाग्न थाल्यो, यही हो मेरो सजाय, कसैलाई सहयोग गर्नु बापतको उपहार भनेर मैले केही बोलिनँ। म रुन छाडिसकेको थिएँ। मेरो मन, मुटु, विश्वास, साहस सबै टुटेको थियो। बाबा आउनुभयो भेट्न, मैले भेटिनँ। दिदी भिनाजु आए, हेरिनँ कसैलाई। म आफूलाई एकदम एक्लो मान्न थालिसकेको थिएँ। अब सुरु भयो कालो रात्रि जिन्दगीको भनेर म त्यहीँ मर्न थालेँ, हरेक दिन जिउँदो लास भएर। त्यहाँ बस्ने अरू मान्छेले मलाई देख्दा पनि आफै रुन्थे।
आफै कुनै न कुनै कुरा गरेर आए पनि मलाई सम्झाउँथे, हेर भएको कुरा भयो, अब हाँस्न सिक, बाँच्न सिक भनेर। तर मलाई केही फरक नै पर्दैन थियो। बस म मौन हुन्थेँ, एकदम मौन। म त्यहाँ बसेको 3 महिना भएको थियो। यो 3 महिनामा मलाई भेट्न आउने कसैलाई पनि मैले भेटिनँ। मलाई बोलाउन आउने मान्छे पनि अचम्म हुन्थे कि किन कसैलाई भेट्दिन भन्छौ भनेर। फेरि एक दिन आश नगरेको नाम मेरो कानमा आयो कि मलाई भेट्न आएको छ भनेर। त्यो नाम सुन्ने बित्तिकै म फनक्क पछाडि फर्केर हेरेँ अनि जुरुक्क उठेँ। कहिले त्यो कालो कोठाबाट ननिस्किने म बाहिर निस्किएर खै कहाँ छ त्यो मान्छे भने। म त्यहाँबाट बाहिर निस्केको देखेर सबैले मलाई टुलु टुलु हेर्दै थिए कि आज किन बाहिर आइयो भनेर। म सरासर गएँ। त्यहाँ मेरो सबैभन्दा मिल्ने साथी सुधा थिए, जो अस्ट्रेलियामा थिए। मैले त्यसलाई सब कुरा भनेको थिएँ, शुभमको हस्पिटलको कुरा नि भनेको थिएँ। भन्न नपाएको थिएँ त त्यो कालो दिन पछिको कुरा। धेरैसम्म उसँग कुरा नभएपछि उसले मेरो बारेमा बुझ्दा सबै कुरा थाहा पाइछे। अनि त्यत्तिखेरै इमिडिएटली भिसा बनाएर मलाई भेट्न नेपाल आएको रहेछ। त्यसलाई देख्ने बित्तिकै मेरो आँखाबाट रोकिएका आँसु फेरि बग्न थाले। मैले त्यसलाई अँगालो मारेर रोएँ, त्यो पनि त्यत्ति नै रोई। मैले केही भन्न खोज्दै थिएँ, हेर तैँले केही भन्नु पर्दैन, मलाई सब थाहा छ भन्दै मेरो आँसु पुछिदिए। अनि चिन्ता नगर, म बाबालाई भनेर केही गर्छु भनेर उसले भने। त्यसको बाबा लयर हुनुहुन्थ्यो। त्यति बोल्दै बोल्ने टाइम पनि सकियो। ऊ त्यहाँबाट गए र भोलिपल्ट फेरि ऊ आई बाबासँग। मलाई पनि बोलाइयो। मलाई केही सोधिएको थियो, तर म बोल्न सक्ने हालतमा थिइनँ। अङ्कलले केही नसोध्नु भन्नुभयो अनि एउटा पेपरमा खै के लेखेर दिनुभयो। अङ्कल एकदम ठुलो लयर हुनुहुन्थ्यो। खै के गर्नुभयो थाहा भएन। मेरो बाबा र अङ्कल भएर मेरो सजाय 10 वर्षबाट 1.5 वर्षमा झर्यो। यो सबै कुराले सबैजना खुसी थिए, तर म चाहिँ कति पनि थिइनँ। सुधाको छुट्टी पनि भ्याइने बेला भएछ। टाइम हुँदासम्म ऊ मलाई भेट्न सधैँ आउँथे। तर एक दिन, अब म आउन पाउँदिनँ, जानुपर्छ, 1 वर्षपछि पुरै पढाइ भ्याएर आउँछु है भनी र गई, फेरि सधैँको लागि। त्यो दिन म फेरि रोएँ र फेरि एक्लो भएँ। किन हो, त्योसँग मात्र मलाई केही गुनासो थिएन, अरू सबैसँग थियो। किनकि म रुँदा कराउँदासम्म कसैले सुनेन पहिला, तर त्यसले थाहा पाउने बित्तिकै आएर मेरो साथ दिएको थिए। दिनहरू बित्दै गयो। जेलको 1.5 वर्ष 8 महिना हुँदो रहेछ। यहाँ दिन र रात पनि गनिँदो रहेछ, मलाई थाहा थिएन। 8 महिनासम्म म त्यो कालो कोठामा नै बसिराख्थेँ। बाहिर निकाल्न मलाई जबरजस्ती गर्न पर्थ्यो। म पुरा रूपमा डिप्रेसनमा गइसकेको थिएँ। मान्छे देख्यो कि रिस मात्र उठेर आउँथ्यो। मेरो कपाल लामो भएको थियो, हात खुट्टा अर्कै खालको सेता भएका थिए। म दुब्लाएर हड्डी मात्र थियो। अनि आयो 8 महिना पछिको निस्किने दिन। मलाई बिहान कसैले अर्कै कपडा लगाउन दिए अनि बाहिर निस्किन भने। तर म त्यही जेललाई नै सबै थोक मान्थेँ। मलाई त्यहाँ लिन आउनेलाई पनि मैले त्यो दिन पिटेर पठाएछु। त्यसपछि मलाई एउटा इन्जेक्सन लगाइएछ। म बेहोस भएँ। आँखा खोल्दा हस्पिटलको बेडमा थिएँ। डाक्टरले पुरै डिप्रेसनमा गएकी छिन्, अब के गरी नर्मल बनाउनुहुन्छ भनेर भने। बाबाले मलाई घर लग्नुभयो। मेरो कोठा जस्तो मैले छोडेको थिएँ त्यस्तै थियो। त्यो कोठामा पुग्ने बित्तिकै मैले सबै झ्यालमा कपडा हाल्दिएँ र बाबालाई कोठाबाट निकाल्दिएँ। म मम्मीलाई देख्नै सक्दिनँ थिएँ। मलाई मम्मीले त्यो बेला कति पनि साथ दिएको थिएनन्। त्यही भएर त्यहाँ पनि मलाई भेट्न कोही न कोही आइरहेका हुन्थे। तर म ढोका नै खोल्दिन थिएँ। जहिले पनि पुरा कोठा अन्धकार बनाएर बस्थेँ म। त्यहाँ आएको पनि 15 दिन भएछ। म कोहीसँग नबोल्ने, झगडा गर्ने, दबाई नखाने, यस्तै भएर बाबाले यो हेर्न सक्नु भएन। मम्मीलाई पनि अति भएछ। अनि खप्न नसकेर दिदीलाई बोलाए। दिदी मलाई भेट्न जेलमा कहिले पनि आइन, किनकि भेनाजुको बाउआमाले मलाई भेट्न दिदी आई भने हाम्रो मुख नहेर, हाम्रो पनि मरेको मुख देख्छस् भनेर भनेका थिए।
त्यो हस्पिटलमा मेरो अगाडि भनेका थिए। दिदी प्लेनको टिकट काटेर आइछ अस्ट्रेलियाबाट। मलाई थाहा थिएन। बाबाले ढोका बाहिर बसेर सुनाउनु भएको थियो। मैले भित्र त आउनै दिन्न थिएँ। त्यही भएर दिदी आई। बेलुकातिर ढोकामा नक गरी। मैले ढोका खोले। ऊ भित्र आई। तर म बोलिनँ। आफै एक्लै बोलिराखी अनि एकछिनमा गई। दिदी आएर मलाई सम्हाल्न खोजी तर सकिन। अब अति भयो भनेर बाबाले सुधालाई भन्नुभएछ। सुधाले म 1 हप्तामा आउँछु अङ्कल नेपाल, अनि म त्यसलाई ठिक गर्छु भनेर भनिछे। बाबाले सुधा आउने कुरा सुनाउनु भयो। त्यो दिन खुसी लाग्यो। तल झरे, खाना खाएँ। कहिले कोठाबाट ननिस्किने मान्छे दिदी पनि अस्ट्रेलिया फर्किसकेकी थिए। जाडो महिना सुरु हुँदै थियो। सुधा आई नेपाल। उसको घर चाहिँ नवलपरासी थियो, तर त्यो मेरै घरमा आई सिधै। मङ्सिरको 1 गते। त्यो दिन म सुतिरहेको थिएँ। सुधा आएर मलाई बोलाई। त्यसलाई देखेर म एकदम खुसी भएँ। तर मेरो हालत देखेर त्यो रोई। पहिला कस्तो मान्छे, म कस्तो भइसकेको थिएँ। कपाल जिङ्रिङ्ग अनि कोठामा पुरै अँध्यारो बनाएर बस्ने। सुधाले आकै दिन सबै पर्दा खोल्दी। झ्यालमा टाँगेको कपडा पनि निकाल्दी। त्यत्रो महिनामा पहिलोचोटि मेरो अनुहारमा घाम परेको थियो। सुधा मसँगै रुममा बस्छु भनी। भोलिपल्ट बिहानै मलाई उठाएर नुहाउन जा भनी म नुहाएर आएँ। अनि खाना खाएपछि आज बाहिर जाने भने। तर मैले मानिनँ। म झनै त्योसँग रिसाएँ। ल त नि भनेर 1 हप्तासम्म मेरो ख्याल राखी सबै कुरामा। मङ्सिर 10 गते सुधाको बर्थडे थियो। त्यो दिन बाहिर जाम्न भनेर रिक्वेस्ट गरेको थिएँ। म त्यो दिन चाहिँ उसँग बाहिर गएँ। तर मलाई एकदम दिक्क लाग्यो बाहिर। म त्यहाँ बस्नै सकिनँ। मलाई एकदम गाह्रो भयो र हामी फेरि घर आयौँ। घरमा फेरि आज दिदी प्रेग्नेन्ट छे भन्ने खबर आएर सबैजना खुसी रहेछन्। बाबा, मम्मी, दिदी र भेनाजुसँग कलमा बोल्दै रहेछन्। सुधा पनि बोली। तर म केही पनि बोलिनँ। भेनाजुले कान्छु भन्नुभयो। कान्छु पहिल्यै मरिसकी, अब त जिउँदो लास मात्र छ, लास भन्नु भनेर सरासर माथि गएँ। ढोका लाएर रुन थालेँ। तर सुधा तल नै बसी। म रोएँ, चिच्याएर रोएँ, सबै सामान फालिदिएँ। अनि एउटा कुनामा बसेर रुँदै। एकछिनमा सुधा माथि आई। यो सब देखेर त्यसको आँखामा आँसु आयो। मलाई त्यहाँबाट उठाएर बेडमा बसाई अनि सबै कोठा मिलाई। सुधाले त्यसलाई र मलाई एउटै खालको ब्रासलेट बनाएको रहेछ। मलाई देखाई अनि मलाई लगाइदिए र सबै मान है मैले भनेको भनी। मैले पनि लगाइदिएँ अनि म त्यसको काखमा सुतेँ। भोलिपल्ट बिहान म उठ्दाखेरि सुधा लुगा लगाएर 2टा झोलामा लुगा हालेर रेडी भएको रहेछ। मैले सोधेँ, सुधा कहाँ जान लाग्यो? सुधाले म होइन, हामी अब मुस्ताङ जाने हो, हिम भनेर मलाई लुगा लगाउन लगाई। मैले म जान्न भने र त्यसले मलाई भने, ल त्यसो भए म अब यहाँ कहिले पनि आउन्न, मेरो कुरा मान्दिन छैन भनेर रुन थाले। मेरो लागि त्यति गर्नेको कुरा नाइ भन्न मलाई अर्कोचोटि हिम्मत आएन। अनि म पनि रेडी भएँ। सुधा र म हिँड्यौँ घरबाट मुस्ताङको लागि। पोखरा बस पार्कबाट बस रहेछ। बसमा बस्यौँ। गाडी गुड्न थाल्यो। म चाहिँ डराएर सुधालाई अँगालो मारेर निधाएँ। लामो यात्रापछि हामी मुस्ताङ पुग्यौँ। त्यहाँ एकदमै जाडो थियो, तर एकदमै फरक माहौल पनि थियो त्यहाँको। मलाई चाहिँ केही कुराले असर गरेको थिएन, तर ऊ चाहिँ खुसी थिए। हामीले त्यहाँ 15 दिन बितायौँ। त्यो 15 दिनमा सुधाले मलाई फेरि बाँच्न सिकाए। धेरै मोटिभेसनल भिडियो हेर्न लगाउँथे, नयाँ नयाँ कुरा सिकाउँथे, दिनकै नयाँ ठाउँमा लान्थे, आफ्ना तिता मिठा कुराहरू भन्थे। मभन्दा कति निर्दोष मान्छेहरूको बारेमा भन्थे। मलाई फेरि सास लिन सिकाई, फेरि विश्वास गर्न सिकाई, फेरि बाँच्न सिकाई। मेरो जिन्दगीमा त्यो भगवान झैँ भएको थिए। तर म अझै पनि बाहिरको मान्छेसँग खुलेर बोल्दिन थिएँ।
हामी घर फर्क्यौँ। म जस्तो गएको थिएँ बिल्कुल फरक भएर त्यहाँ आएँ। बाबा र मम्मी एकदमै खुसी भए। बाबालाई आएर मैले हक गरेर रोएँ। जति जे भए पनि मम्मीलाई पनि हक गरेँ। बाबा मम्मीले सुधालाई धेरै धन्यवाद दिए। त्यो राति खाना खाएर मैले दिदीलाई कल गरेँ अनि दिदी भिनाजु दुवैसँग बोले। दिदी भिनाजु मलाई देखेर एकदम खुसी भए। म पनि खुसी थिएँ। भोलिपल्ट सुधा आफ्नो घर गई। बाबाले केही कामको लागि बोलाउनु भएको थियो उसलाई। म पहिलाभन्दा अलिक धेरै बाहिर निस्किन थालेको थिएँ, तर मान्छेहरूको मलाई हेर्ने नजर फरक थियो। म सबैको लागि पहिलाको नतासा थिएन। तर बाबा मम्मीले मलाई धेरै साथ दिनुहुन्थ्यो त्यो बेला। सुधा पनि कल गरिरहन्थे। बिस्तारै समय बित्दै गयो। 2 महिना भयो म राम्रोसँग बाहिर बस्न थालेको र खुलेर नभए पनि हाँस्न चाहिँ म हाँस्थेँ। म दिनभरि ल्यापटपमा नयाँ नयाँ कुरा हेरेर बस्थेँ, तर फेसबुक भने मैले चलाउन थिएँ। एक दिन मलाई अचानक फेसबुक खोल्न मन लाग्यो, आफ्नो त्यही पुरानो आइडी। अनि मैले आइडी खोलेँ। त्यहाँ धेरै मेसेज, नोटिफिकेसन अनि फ्रेन्ड रिक्वेस्ट आएका रहेछन्। मैले सबैलाई इग्नोर गरेँ र यत्तिकै एकछिन न्युज फिड हेरेर फेसबुक बन्द गर्न लागेको थिएँ। मेसेज बक्समा क्लिक भयो। त्यहाँ सुमनको धेरै मेसेज आएको थियो, तर मलाई भेट्न आएको दिनको मात्र थियो। मलाई उसको प्रोफाइल खोलेर उसलाई हेर्न मन लाग्यो। कस्तो भएछ, मेरो लागि केही नगरे पनि आफ्नो लाइफ त बनायो होला भनेर मैले प्रोफाइल खोलेर हेरेँ। त्यहाँ जे देखेँ त्यो देखेर मैले आफ्नो मोबाइल नै फालिदिएँ। बेसरी कराएँ। बाबा आउनुभयो र के भो नानी, के भो भन्नुभयो। म बाबालाई मोबाइल देखाउँदै भन्न थालेँ, बाबा त्यहाँ फेसबुकमा मेरो साथीको डेथ भएको छ भनेर हालेको छ भन्दै म फेरि रुन थालेँ। बाबाले सम्झाउनु भयो र भन्नुभयो, को साथी? मैले सबै कुरा भने बाबालाई त्यो केटाको बारेमा। बाबाले मोबाइल लिएर हेर्दा त्यो पोस्टहरू मलाई भेट्न आएको दिनको भोलिपल्टको रहेछ। उसको बाइक एक्सिडेन्टमा डेथ भएछ। बाबाले फेसबुक लगआउट गरेर अब सुत भनेर जानुभयो। त्यसपछि मैले सुधालाई कल गरेँ र उसलाई सबै कुरा भन्दै रोएँ। मैले बेकारमा गलत सोचेछु। मलाई सहयोग गर्छु भन्दा मलाई भेट्न आउँदा उसको डेथ भयो भन्दै म झनै रोएँ र बोल्दा बोल्दै कल काटियो र तलबाट आवाज आयो। चर्को आवाजमा कोही चिच्याएको आवाज थियो। हतार हतार आँखाको आँसु पुस्दै म तल गएँ। मम्मी बेहोस भएर किचनमा लड्नु भएको रहेछ। बाबा पनि त्यहाँ आइसक्नु भएको रहेछ। हामीले मम्मीलाई उठाएर हस्पिटल लग्यौँ। हस्पिटलमा डाक्टरले मम्मीलाई ब्रेन ट्युमर भएको छ भनिदियो। म छाँगाबाट खसेको जस्तै भएँ। बाबा भुइँमा थचक्क बस्नुभयो। हामी दुवै केही बोल्न सकेनौँ। आँखाबाट आँसु मात्र खस्यो। भर्खर आफूलाई सम्हाल्न सिकेको मैले अब यो सब सहनु थियो, तर म भित्र कति पनि हिम्मत थिएन। यसो पछाडि फर्केर हेरेँ। बाबा टाउकोमा हात लाएर बस्नु भएको थियो। बाबा निर गए। बाबालाई अङ्गालो मारेर रोएँ। एकछिनमै बाबाले रुन हुन्न भनेर मलाई लिएर मम्मीलाई राखेको कोठामा जानुभयो। मम्मीलाई होस आएको थिएन। रातभर हामी त्यहीँ बस्यौँ। रातभरि आँखा एकचोटि पनि बन्द भएनन्। बस यी कुराहरू दिमागमा आए कि नतासा, तैँले के गल्ती गरेका थिइस् कि तँलाई सबैतिरबाट दुःखै दुःख मात्र छ? किन हुन्छ यस्तो मलाई मात्र? न आफूमा केही गर्ने हिम्मत छ, न कसैलाई सम्हाल्ने। यत्तिकै बिहान भयो। मम्मीलाई अझै 2 दिन हस्पिटल राख्नुपर्छ अरे, डाक्टरले भन्नुभयो। बाबा त्यहीँ बस्नुभयो। म घर आएँ। म धेरै हल्लामा बस्न सक्दिनँ थिएँ। घर आएर मैले फेरि सुधालाई कल गरेँ। त्यसले फोन उठाइन। पानी खान किचनमा गएँ। सबै सामान छरपष्ट थियो। दिक्क लाएर आफ्नो कोठामा गएँ। फेरि के भयो कुन्नी, म तल आएर सबै किचन सफा गरेँ, घर पनि सफा गरेँ, खाना बनाएर खाएँ अनि बाबालाई कल गरेर म खाना लिएर आउँछु है भनेर भने।
बाबाले तैँले खाना पकाइस् भनेर सक हुँदै भन्नुभयो। मैले भनेर कल राखेँ। मैले किचनमा खुट्टा नराखेको पनि धेरै भएको थियो, त्यही भएर बाबाले त्यस्तो सोध्नु भएको होला। म हस्पिटल गएँ अनि बाबालाई खाना दिएँ र एकछिन बसिरहेको थिएँ। मलाई पहिला ड्युटीमा राखिदिनु भएको डाक्टरलाई भेटेँ मैले। सबैले मलाई देखेपछि अर्कै रियाक्ट गर्थे, तर उहाँले गर्नु भएन। मेरो कन्डिसन बुझेर हो कि खै के हो, मलाई आएर भन्नुभयो, सन्चै छौ, कस्तो छ अहिले? मैले भने ठिक छु। फेरि यहाँ किन त भन्नुभयो। मैले मम्मीको बारेमा सबै कुरा भने। ओहो, तर चिन्ता नगर भनेर भन्नुभयो। अनि फेरि जब गर्दैनौ? अब त पुराना कुराहरू भुल्न पर्छ भनेर भन्नुभयो। उहाँको कुरा सुनेर म अचम्ममा परेँ। सबैले दोषीको नजरमा हेर्ने मलाई उहाँले कति राम्रो बिहेभ गर्नुभयो। म मुसुक्क हाँसेँ। हुन्छ, तर अलिक पछि गर्छु है भनेर उहाँलाई भने र त्यसपछि उहाँ त्यहाँबाट जानुभयो। मम्मीलाई त्यही दिन डिस्चार्ज गरिदियो। हामी घर गयौँ। मैले घर गएर दिदीलाई कल गरेँ। अहिलेसम्म हामीले दिदीलाई केही पनि भनेका थिएनौँ, दिदीलाई टेन्सन नदिने सोचले, तर कल गरेर सबै कुरा भनेँ। मैले सुधालाई पनि कल गरेर सबै कुरा भने। सुधा, म घर आउँछु है भनेर फोन राखिदिएँ। बाबाले अब गाउँको जग्गा बेच्नुपर्छ भन्नुभयो। मैले भने किन बाबा? पसल बन्द भएको कति भयो, न काम छ न पैसा, अब के गरेर खाने त? आँखाभरि आँसु लिएर भन्नुभयो। मैले बाबालाई भने म जब गर्छु नि बाबा, घरमा बसेर झन् धेरै कुरा खेल्छन्, बरु म जब गर्छु। अनि बाबा तपाईँ पनि पसलमा बस्नु, दिदी यहीँ आउँछु भनेकी छ भनेर बाबालाई नि फकाएँ। विदेशमा बच्चा नजन्माउने सोचले दिदी चाहिँ यहीँ आउन लागेको थिए, नेपाल। दिउँसोतिर सुधा हाम्रो घरमा आए अनि मम्मीलाई के कस्तो छ भनेर सोधे र तँलाई पनि एउटा कुरा भन्नु छ भनेर भने। मैले भने के हो भन्न? म बिहे गर्दैछु नि भनेर उसको जवाफ आयो। म केही बोल्न सकिनँ, चुप लागेर सुनेर बसेँ। हुन त हो, किन नगरोस् बिहे? उसको जिन्दगी सधैँ मसँग बसेर पनि कहाँ हुन्थ्यो र? एकछिन चुप लागेपछि मैले पनि उसलाई भने म जब गर्छु अबबाट। ऊ आफ्नो बिहेको कुरा भन्दा मेरो कुराले खुसी भई हो गर, अलिक बिजी पनि हुन्छेस् अनि कम्फर्ट नै हुन्छ भनेर मलाई सम्झाउन थाले। सुधाको बिहे 1 हप्तापछि थियो र उसले मलाई भन्दै थिए अब घर जाने हो, अब 1 हप्ता हामी सँगै बस्नुपर्छ, बुझिस्? तर मैले म जान्न नि, मम्मी एक्लै हुनुहुन्छ भनेर उसलाई सम्झाएँ। उसले पनि बुझे। ल तर बिहेको 1 दिन अगाडि चाहिँ आइज है भनेर भने अनि ऊ त्यहाँबाट गई। मैले आफूलाई सम्हाल्न थालेको थिएँ। जति जे भए पनि म भित्रभित्र अझै डराए पनि रोए पनि घर परिवारको लागि भए नि म खुसी हुन सिक्दै थिएँ। खुसी हुन खोज्दा खोज्दै पनि तर उता फेरि अर्को आपत आयो हामीलाई। हाम्रो पसलमा सर्ट सर्किट भएर आगो लाग्यो भन्ने खबर आइपुग्यो। भर्खरै बाबालाई पसल फेरि गरौँ भनेर सल्लाह मात्र के दिएको थिएँ, पसल नै रहेन अब हाम्रो। बाबा र म आत्तिँदै पुग्यौँ पसल पुरै खत्तम भएछ। बाबाको आँखाबाट बरर आँसु झर्यो। बाबाको मन टुक्रा टुक्रा भयो। म आफै पनि रुँदै थिएँ, तर मैले बाबालाई सम्हालेँ। त्यताको मान्छेले आगो निभाएका रहेछन्। के हेर्नु, दुर्दशा हेर्न नसकेर हामी घर गयौँ। मम्मी पनि घरमा रुँदै बस्नु भएको रहेछ। अब हामीलाई घर धान्न गाह्रो हुन थाल्यो। न बाबाको कमाइ छ, न मम्मीको, न त मैले केही गरेछु। मलाई अझै पनि दबाई खाइराख्नु पर्थ्यो। झनै मम्मीको त दबाई छुटाउनै हुन्न थियो। अब सुरु भयो हाम्रो अभावको समय। दिदीलाई सबै कुरा भने अनि अब यहाँ नआइज नानी, सबै दशा लागेको छ, तँलाई नि केही भयो भने भनेर मम्मीले भन्नुभयो। दिदी नेपाल त आउने भई, तर आफ्नै घरमा बस्ने भई। दिदीले हाम्रो दुःख हेर्न कहाँ सक्थे र? आखिर उसको पनि त बाउआमा थिए। भोलिपल्ट हामीलाई 50,000 पठाइदिए।
त्यो 50,000 पैसाले पनि हामीलाई केही त राहत मिल्यो। माघ महिनाको समय थियो। बाबा पसल त्यस्तो भएको भोलिपल्टै गाउँ जानुभयो। हाम्रो गाउँ चाहिँ सिन्धुलीमा थियो। जग्गा बेच्नको लागि जानु भएको थियो। मैले कति नाइ भने तर मान्नु भएन। हुन पनि हो, हामीसँग केही नयाँ गर्न या घर चलाउन पैसा पनि थिएन। मैले पनि हस्पिटलमा भेटेको डाक्टरको नम्बर खोजेर कल गरेँ जबको लागि। पहिला गर्दा कल उठेन, तर फेरि गरेँ। धेरै आशसँग कल गरेको थिएँ उहाँलाई र उहाँले फोन उठाउनु भयो। हेलो, म डाक्टर सुमित। तपाईँ को बोल्नुभयो? म नतासा। नमस्ते। नमस्ते नानी, के को लागि कल गर्यो? सन्चै छौ? अनि मम्मी बाबा? हजुर, सबै सन्चै। हजुरले जबको कुरा भन्नुभएको थियो अस्ति, त्यसकै लागि। अरू केही नसोधी आफ्नै कुरा राखेँ मैले सिधै। ए, त्यो ठाउँमा त अरू कोही नै छन् नानी। अहिले त खोइ त्यस्तो छैन। भयो भने म खबर गर्छु है। ए हस्, यति भनेर फोन राखिदिएँ। मेरो आश बेकार भयो। मम्मी साइडमा बसेर सुनिराख्नु भएको थियो। केही भएन, चिन्ता नगर, केही न केही त हुन्छ, मम्मीले भन्नुभयो। मैले पनि अन्त्य ट्राई गर्छु भनेर हिम्मत चाहिँ हारिनँ। मम्मीले फेरि भन्नुभयो, अनि सुधाको बिहेमा जान्नस्? ए अँ साँच्ची, 10 गते सुधाको बिहे। आज 5 गते भइसकेको थियो। म झसङ्ग भएँ। जान्छु, तर 10 गते नै जान्छु। तपाईँलाई यहाँ एक्लै कहाँ छोड्नु भनेर भने। अब बाबा छिट्टै आउनुभयो भने जान त छिट्टै भनेर मम्मीले भन्नुभयो। सुधाको कुरा गर्दै थियौँ, सुधा घरमा नै आई। सुधा आएको देखेर खुसी लाग्यो। आएर मम्मीलाई अँगालो मारी, मलाई पनि अँगालो मारी। अनि सुधा कति कामले आयो त, हुनेवाला बेहुली भन्दै मम्मीले जिस्काउनु भयो। म र सुधा दुवै हाँस्यौँ। सुधाले, म तपाईँ र नतासालाई लिन आएको सपिङको लागि। मलाई केही राम्रो चुज गर्न नै आएन आन्टी। झन् बाबालाई त के नै थाहा हुन्छ र भनेर न्याउरो मुख लगाए। सुधाको मम्मी चाहिँ त्यो सानो हुँदै बित्नु भएको थियो। त्यही भएर पनि त्यो हाम्रो परिवारसँग धेरै नजिक थिए। सुधाको अनुहार देखेर माया लागेर आयो। मम्मीले सुधाको हात आफ्नो हातमै राख्दै, म छु नि, निराश नहौ न, म र नतासा जान्छौँ, कहिले जाने हो भन त भनेर भन्नुभयो। सुधाले भनिन्, आजै जाने हो अब, ल रेडी हुनु। अनि आन्टी तपाईँले चाहिँ मलाई के किनिदिने नि भनेर मम्मीलाई भने। मम्मी केही पनि नबोलिकन उठेर जानुभयो। सुधाले मलाई हेरेर भने, ओइ। मेरो आँखाबाट आँसु खस्यो। सुधा, अहिले हाम्रो कन्डिसन नराम्रो छ यार। तँलाई दिन त मन छ, तर अहिले पैसा छैन, गाह्रो छ हामीलाई। हाम्रो पसलमा पनि आगो लाग्यो अस्ति नै। मेरो जब पनि छैन। हेर, निराश नहो, अरू केही नभए नि धेरै माया दिन सक्छु भन्दै रोएँ। सुधाले मलाई कराउँदै, अनि किन नभनेको मलाई पसलको कुरा? मलाई भन्न छाडिस् है? होइन त्यस्तो होइन, अब तेरो बिहे छ, तँलाई सबै कुराको टेन्सन दिएर कहाँ हुन्छ त भन्दै मैले उसलाई सम्झाएँ। ल भइहाल्यो, तिमीहरूको माया बाहेक मलाई केही चाहिन्न, मैले यत्तिकै भनेको पो त भन्दै मलाई रेडी हुन लगाए। मम्मीलाई पनि चिच्याउँदै भने, रेडी हुनु है। मम्मी र म सुधासँग उसको सपिङको लागि गयौँ। मम्मीले रोजेको सबै मन पर्यो सुधालाई। त्यो दिन सपिङ गर्दा गर्दै राति भयो। राति भएको कारणले गर्दा सुधा हाम्रो घरमा नै बस्ने भई। बिहेको घरमा मान्छे आए पनि त्यति राति त्यसलाई जान सम्भव नै थिएन। राति मैले र सुधाले खाना बनायौँ र खाना खाएर म, सुधा र मम्मी तल बसेर टिभी हेरिरहेका थियौँ। त्यतिकैमा बाबाको फोन आयो। मम्मीले फोन उठाउनु भयो र बाबाले भन्नुभयो, जग्गा त बेच्ने भनेको, तर यहाँ त पुरै जालमेल भएको छ दाजुभाइसँग, अब के हुने हो? मम्मीले भन्नुभयो, होस् आउनु, बरु यही घर नै बेच्दिउँला। तर बाबा मान्नु भएन। मम्मी बाबाको एकछिन डिस्कस पनि पर्यो, अनि फोन काटियो बाबाको। त्यसपछि मम्मीले भन्नुभयो, ल जाऊ अब तिमीहरू सुत्न भनेर हामीलाई पठाउनु भयो र हामी गयौँ सुत्नको लागि माथि। हामी केही बेर गफ गऱ्यौँ अनि त्यसपछि सुत्यौँ। सुधा बिहानै उठी
अनि आफै गएर चिया पकाई मम्मी पनि उठ्नु भइसकेको रहेछ। सबैजना मिलेर चिया खायौँ। सुधालाई उसको हुनेवाला हस्बेन्डको कल आयो। उसको लागि केही किन्न छ, आऊ है भनेर भन्यो। उनीहरूको गफपछि सुधालाई जिस्काउँदै के हो सुधा, के किनिदिने हो त, सबै हो भन्दै मैले जिस्काएँ। लाजले होला ऊ अलिक रातो भए। त्यही नजिस्का त भनेर सुधा मलाई कराउन थाले। एकछिनमै सुधा अब म जान्छु है भनेर जान लागे। मम्मीले चाहिँ खाना खाएर जाऊ भन्दै हुनुहुन्थ्यो, तर नयाँ बेहुली उसलाई हतार थियो अनि गई। मम्मी खाना बनाउन थाल्नुभयो। म चाहिँ यत्तिकै बसिरहेको थिएँ। यसो फेसबुक खोल्छु भनेर मोबाइलमा फेसबुक खोलेँ। फेसबुक चलाउँदै थिएँ, एउटा मेसेज आयो मलाई। यसो हेरेको, पहिला मसँगै हस्पिटलमा जब गर्ने साथीको रहेछ। उसको नाम चाहिँ कविता थियो। हेलो नतासा, कति पछि अनलाइन देखेर मेसेज गरेको। तँलाई कस्तो छ अहिले, अनि कहाँ छेस्? म ठिक छु, घरमै छु। अनि मम्मी बाबा सन्चै हुनुहुन्छ नि? तेरो नि? मैले त बिहे गरेँ नि, तैँले के गरिस्? अनि फेरि जबमा नआउने? हो र? ए ल, बधाई छ। छैन गरेको। जब त्यहाँ फेरि मलाई राख्ला नि त, खै केही काम भयो त गर्छु भनेको हो। आइज न, म मिलाउँछु नि, म हेड नर्स भइसकेँ यहाँको। आइज है टाइम मिलाएर, म गएको अहिले भनेर उसले फोन नम्बर छोडिन् र गइन्। म फेरि एकहोरो सोच्न थालेँ। बिहेको उमेर त मेरो पनि भएको छ, तर के गर्नु, कालो कोठाबाट निस्केर बस्न थालेको भर्खर 6 महिना भएको छ। फेरि आफ्नो परिवारमा यहाँ दुःख र पीडाले नयाँ मोड लिएर आएको छ। यस्तै मनमा कुराहरू खेलाउँदै थिएँ। मम्मीले खानाको लागि बोलाउनु भयो। हामीले खाना खायौँ। खाना खाएर आमा छोरी भएर पुरै घर सफा गऱ्यौँ। त्यो दिन त्यत्तिकै बित्यो। र भोलिपल्ट बिहानै उठेर चिया बनाउँदै थिएँ, बाबाले फोन गर्नुभयो। बाबा त पुरै रक्सी खाएर बोल्दै हुनुहुन्थ्यो। त्यति बिहानै के भएको होला, कहिले नखाने मान्छे। मलाई अति नै माया लागेर आयो अनि रिस पनि उठ्यो। मैले मोबाइल मम्मीलाई दिएँ अनि मम्मी र बाबाको खै के कुरा भयो। मम्मीले अनि भन्नुभयो म अहिले नै गाउँ जानुपर्छ भनेर खाना पनि नखाइकन गाउँ जानको लागि रेडी हुन थाल्नुभयो। दिदीले पठाएको अलिअलि पैसा बाँकी थियो, त्यही लिएर मम्मी गाउँ जानुभयो। म पनि जान्छु भन्दै थिएँ। मम्मीले पर्दैन, त यहीँ बस भन्नुभयो। अनि म मम्मीलाई गाडी चढाएर आएँ। हाम्रो हजुरबा पनि केही समय अगाडि गाउँमै जानुभएको थियो अङ्कलहरूसँग बस्नको लागि। म अब एक्लै थिएँ घरमा। मलाई एक्लै बस्न डर लागेर आयो। बेलुका त्यस्तै 4 बजेको हुँदो मैले सुधालाई कल गरेँ। अनि सुधा, म आउँछु नि भनेर सबै कुरा भने। तँलाई मेरो घर आउन पनि सोध्नुपर्छ त, आइस भनेर सुधाले भने। म सुधाको घर गएँ। त्यहाँ अति नै रमाइलो थियो। पर्सीको बिहे भएर पनि होला, माहौल नै भिन्न थियो। मलाई देखेर अङ्कल र सुधा दुवैजना धेरै खुसी भए। त्यहाँ धेरै नयाँ मान्छे थिए। सुधाले मलाई सबैसँग चिन्जान गराए। रातिको खाना खाएर सबै गफ गर्दै बसिरहेको थियौँ। आफूलाई भने गाउँमा के भयो होला भन्ने चिन्ताले मन पोलिरहेको थियो। यतिकै हामी गफ गर्दा गर्दै मम्मीको फोन आयो। म फोन उठाएर बोल्न थालेँ। मम्मी उता रुँदै हुनुहुन्थ्यो। म माथि कौसीमा गएँ र कौसीमा जाँदा मेरो आँखाभरिको आँसु सुधाले याद गरिरहेको रहेछ। माथि गएर करिब आधी घन्टा मम्मीसँग म बोलेँ। मम्मीले रुँदै त्यहाँ भएको सबै कुरा सुनाउनु भयो। मैले भने, मम्मी दिए दिन्छन्, नभए छोडिदिनु, हामीलाई चाहिँदैन बुवाको सम्पत्ति। अनि मम्मीले भन्नुभयो, ल त सुधालाई धेरै शुभकामना दिए बिहेको भनेर फोन राखिदिनु भयो। आँखाको आँसु पुछेर नर्मल हुँदै पछाडि फर्किएँ। तर पछाडि सुधा आएर बसेकी रहेछ। सुधालाई देख्ने बित्तिकै आँसु फेरि आइहाल्यो। सुधाले मलाई आफ्नो रुममा लिएर गई अनि के भन्नुभयो आन्टीले भनेर सोधी। मैले मम्मी गाउँ जानुभएको थियो, तर त्यहाँ गएर हेर्दा बाबा त छिमेकीको घरमा हुनुहुन्थ्यो अरे। पुरै रक्सी खाएर झ्याप भएर सम्हाल्नै नसक्ने हालतमा। मम्मीलाई देख्ने बित्तिकै रुँदै बाबाले, हामीलाई त यस्तो आपतको बेला सहयोग गर्ने कुरै गर्दैनन्, झनै बेइज्जत गरे मेरो भन्नुभएछ। मम्मीले केही पनि नबोलिकन बाबालाई सुताएर मलाई कल गर्नु भएको रे। यति भन्दा म सँगसँगै सुधा पनि रोइ।
अब के गर्ने त? म बाबालाई भनेर केही गरौँ भनेर सुधाले मलाई सोधे। मैले भने होइन, पर्दैन। गाउँको मेयर मम्मीको काका हुनुहुन्छ अरे। मम्मीले अब काकाको सहयोग लिएर जग्गा जसरी नै लिएर छोड्छु, मेरो बुढालाई बेइज्जत गरे, हामीले के नै भनेको थियौँ भनेर फोन राख्नुभयो भनेर मैले उसलाई भने। सुधाले आफ्नो र मेरो दुवैको आँसु पुस्दै नरो, अनि त्यो छिमेकी को हो त, कति सहयोगी रहेछन् भनेर धन्यवाद दिए उनीहरूलाई पनि। त्यो छिमेकीले चाहिँ मम्मीलाई बिहे गरेर ल्याएकोबाट नै माया गर्थे अनि बाबालाई पनि माया गर्थे रे। त्यही भएर बाबालाई आफ्नो घरमा राख्नु भएको हो, मैले भने। सुधाले केही हुन्न नरो भने। म चाहिँ सुक्क सुक्क गर्दै, सुधा, किन मान्छेहरू पैसा भएपछि मात्र आफ्नो भन्छन्, दुःखमा किन साथ दिँदैनन्, आफ्नै अङ्कलहरू पनि यस्ता किन भएको होला, यस्तै भन्दै थिएँ। ढोकामा कसैले ढकढक गरेको आवाज आयो। सुधा र म अलिक सतर्क भयौँ अनि हेऱ्यौँ, अङ्कल आउनु भएको रहेछ। हामी दुवैको आँखा रातो रातो भएको थियो। अङ्कलले भन्नुभयो, साथीको बिहे हुन लाएर दुवै रोका छन्, नरो अब। सुधा, तर तेरो मामाको छोराहरू आछन्, जा त, मलाई एकछिन नतासासँग केही कुरा गर्नु छ भनेर अङ्कलले भन्नुभयो। सुधा तल गई। अङ्कलले मलाई, जे जस्तो भयो नि सुधाको दुःख बुझ्ने सुन्ने तिमी हौ छोरी, पर्सि सुधालाई बिदा गर्दा नरोएछ है। म त आफूलाई सम्हाल्न सक्छु कि नै, तर तिमीले मलाई पनि सम्हाल है। सुधाको मम्मी गएपछि यसलाई बडो मायासँग राखेको छु, कसरी पठाउँ यसलाई? अहिलेबाट नै मुटुमा चिसो भएको छ। यति भन्दै गर्दा अङ्कलको आँखा पनि रसाएको थियो। म छु नि, म पनि तपाईँको छोरी होइन र भनेर अङ्कललाई सम्झाएँ। यतिकैमा तलबाट सुधाले मलाई बोलाए। अङ्कलले मलाई भन्नुभयो, मुख धोएर जाऊ, आँसुको लहर छ लाटी। एकछिनमै आफू सम्हालिएर हाँस्दै जानुभयो अङ्कल। हुन पनि लयर मान्छे, एक्लै छोरी हुर्काएर यति डह्रो भएर बस्नु भएको थियो। आफूलाई सम्हाल्नु त परिहाल्यो नि। म पनि मुख धोएर तल गएँ। तल सुधाको मामाको छोराहरू आएका रहेछन्, 2 जना आएका रहेछन्। म गएर सुधाको छेउमा बसेँ। सुधाले मलाई दुवैसँग चिन्जान गराई। एउटाको नाम आकाश र अर्कोको नाम जीवन थियो। मलाई मान्छे हेर्ने बित्तिकै जीवन चाहिँ राम्रो लागेको थियो। खै कसैलाई देख्दा पनि त्यस्तो हुँदैन थियो मलाई, तर त्यो बेला चाहिँ भयो। रातिको करिब 11 बजेको थियो। भोलिपल्ट सुधाको मेहन्दी र पर्सि बिहे थियो। घरमा धेरै काम थियो। भोलि छिट्टै उठ्न पनि थियो। सुधा र म रुममा गयौँ। रुममा गएर सुत्ने बेला सुधाले मलाई 2वटा ब्याग दिँदै खोल्न भनी। मैले खोलेर हेरेँ। एउटा ब्यागमा कुर्ता थियो त अर्कोमा साडी। मैले भने, यो के हो सुधा? तेरो लागि गिफ्ट, भोलिको लागि यो कुर्ता अनि मेरो बिहेको दिनको लागि चाहिँ यो साडी है भनेर भनी। मैले सुधालाई हक गर्दै, यो सब किन? उल्टै मैले तँलाई दिन पर्ने, तर के गर्नु, केही पनि दिन सक्दिनँ। सुधा चाहिँ मलाई सम्झाउँदै, चिन्ता नगर्न, तेरो बिहेमा सबै चुक्ता गर्छु भन्दै हाँस्दै बसी। अनि मैले सुधालाई भने, सुधा, एउटा कुरा भनौँ? भन्न भनेर ऊ अघिको सामान दराजमा राखिदिँदै थिए। जीवनको बारेमा भन्न मैले भने। सुधा फनक्क पछाडि फर्केर, के हो केटी, खुब सोधेछस् त? मैले भने, होइन, मलाई राम्रो लाग्यो त्यही भएर सोधेको। सुधाले जीवन मेरो मामाको छोरा हो। पुरा नाम चाहिँ जीवन सापकोटा अनि आकाश चाहिँ उसको भाइ। मामा माइजू अहिले विदेशमा हुनुहुन्छ। जीवन र भाइ चाहिँ यहीँ बस्छन्। जीवन चाहिँ मार्केटिङ म्यानेजर वाइवे फ्याक्ट्रीमा। अरू केही? मैले भने, नै भयो, नम्बर नि दिउँ कि भनेर उसले भने। मैले नै पर्दैन भने र हामी सुत्यौँ। भोलिपल्ट बिहानै उठेँ, तर सुधा सुतिरहेको थिए। म उठेर फ्रेस भएँ अनि माथि कौसीमा गएँ मोबाइल लिएर। माथि पुगेर यताउता हेरेँ, चिसो हावा चलिरहेको थियो। आनन्द आयो मलाई। मोबाइल खोलेर मम्मीलाई कल गरेँ। मम्मीले यहाँ सब ठिक छ नानी, काकाको सहयोगले केही हुन्छ होला भन्नुभयो। मलाई अलिक आनन्द आयो। मम्मीसँग बोलेर भ्याएपछि दिदीलाई फोन गरेँ।
दिदीले भने म 1 हप्ता जतिमा नेपाल आउँछु होला, तँलाई केही ल्याइदिउँ? मैले भने केही पनि पर्दैन, तँ आइज न। यस्तै कुरा भयो र दिदीसँग पनि फोन राखेँ र मलाई अझै एकछिन त्यहीँ बस्न मन लाग्यो। आँखा बन्द गरेर लामो लामो सास लिँदै हावाको आनन्द लिइरहेको थिएँ। यतिकैमा पछाडि कोही आएको जस्तो लाग्यो। यसो पछाडि फर्केर हेरेको जीवन आएको रहेछ। मनिर आएर हेलो कति छिटो उठेछौ त उसले भन्यो। मैले म अलि छिट्टै उठ्छु भनेर भने, अनि साथमा मुसुक्क हाँस्दिएँ पनि। केही बेर सन्चो बिसन्चो यस्तै यावत कुराहरू भयो। त्यसपछि म तल गएँ। सुधा त अझै पनि उठेको रहेनछे। त्यसलाई उठाएँ अनि म नुहाउन गएँ र म नुहाएर आउँदासम्म सुधा पनि नुहाइसकेछ। त्यसपछि हामी तल गयौँ। सबै मान्छे केही न केही काम गर्दै थिए। अङ्कल पनि उठिसक्नु भएको थियो र के कामहरू गर्दै हुनुहुन्थ्यो। अङ्कलको बानी थियो बिहानै उठेर कफी खानुपर्ने र मैले सोधेँ, अङ्कल कफी खानुभयो कि नै? छोरी सबै बिजी छन्, जाउँ न बरु 1 कप मिठो कफी बनाइदेऊ त। मैले हस् भने अनि किचनमा गएँ कफी बनाउनको लागि। किचनमा गएर कफी बनाउन लाग्दै थिएँ, जीवन पनि आइपुग्यो। अनि उसले भन्यो, के बनाउँदै हो, मैले नि पाउँछु कि? कफी हो, खान्छु भने बनाइदिन्छु। बनाएर दिने भए त खान्छु नि, उसले हाँस्दै भनेको थियो। हस् म बनाइदिन्छु नि भनेर कफी बनाएँ अनि अङ्कललाई र जीवनलाई पनि दिएँ। अरू आन्टीहरू खाना बनाउने तयारी गर्दै हुनुहुन्थ्यो। सुधा भने माथि रेडी हुँदै थिए मेहेन्दीको लागि। आज उसको मेहेन्दी। सुधाको आन्टीले मलाई पनि रेडी हुन भन्नुभयो। त्यसपछि म पनि रेडी भएर आएँ। फोटोग्राफरहरू आए, सुधाको अरू साथीहरू पनि आए। मेहेन्दी सुरु भयो। एकदम रमाइलो भइरहेको थियो। म सुधाको साइडमा बसेर मेहेन्दी लगाएको हेरिरहेको थिएँ। यतिकैमा जीवन आइपुग्यो। खै बेहुलीको फोटो खिचौँ भन्दै अर्को क्यामेराले फोटो खिच्दै थियो। सायद उसलाई पनि क्यामेरा चलाउन आउँथ्यो होला। सुधा भने हाँस्दै, उता जा नजिस्की त भन्दै थिए। ल त नि खिच्दिन तेरो फोटो, तर साइडमा बसेको साथीको त खिच्न पाइन्छ होला नि भन्दै जीवन मेरो फोटो खिच्न थाल्यो। मलाई हल्का लाज लागेर आयो। म खास केही पनि बोल्न सकिनँ। जीवन भने आफ्नै पारामा फोटो खिच्दै थियो। यतिकैमा उसलाई काकाले कतै जानको लागि बोलाउनु भयो अनि ऊ गयो। सुधालाई मेहेन्दी लगाएर पनि भ्याइयो अनि मलाई पनि सुधाले लगा न भन्न थाले। मैले पनि मेहेन्दी लगाएँ। मेहेन्दी लाउने काम त्यस्तै 11 बजेतिर सकियो। मैले थोरै मात्र मेहेन्दी लगाएको थिएँ अनि मलाई चाहिँ मेहेन्दी लाउने बित्तिकै धोएर ओरेन्ज कलर भएको एकदम मन पर्थ्यो। त्यही भएर मैले मेहेन्दी लाउने बित्तिकै हात धोइहालेँ छिट्टो नै। अनि यतिकैमा खाना खाने बेला पनि भयो। मैले आफूलाई र सुधालाई हामी दुवैजनाको लागि एउटै प्लेटमा खाना लिएर आएँ, किनकि सुधाको हातमा मेहेन्दी थियो र मैले उसलाई पनि खुवाउँदै आफू पनि खाँदै थिएँ। जीवन फेरि हामी भएको ठाउँमा आएर मलाई नि खुवाउने भए म नि मेहेन्दी लगाउँथेँ नि भन्दै मलाई जिस्काउन थाल्यो। सुधाले मलाई अलिक नजिक बोलाएर, के हो मन त तँलाई परेको थियो, लाइन त त्यसले हानेछ त भनेर जिस्काए। मैले चुप नगरा पागल भनेर कराएँ अनि हामी दुवैजना हाँस्यौँ। हेर मेरै बेइज्जत गरेछन्, म गएँ भनेर जीवन हाँस्दै गयो। केही बेरपछि डान्स स्टार्ट भयो। सुधा र म सानोमा खुब नाच्थ्यौँ र आज पनि मैले सुधाको कारण सुधाको फेभरेट गीत बोले चुडिया बोले सजना भन्ने गीतमा म नाचेँ। सबैलाई मेरो डान्स अति नै मन परेछ, सबैले खुब राम्रो छ भन्दै हुनुहुन्थ्यो। त्यसपछि सबै मिलेर नाच्दै थियौँ र म चाहिँ मम्मीलाई कल गर्न भनेर एकछिन बाहिर बगैँचामा निस्किएँ र मम्मीलाई कल गरेर के छ मम्मी भन्दै थिएँ। पछाडिबाट कसैले बोलायो। पछाडि फर्केर यसो हेरेको जीवन रहेछ। नतासा मसँग बजार जाऊँ न एकछिन भनेर भन्न थाल्यो। सुधा भने मलाई माथिबाट हेरिरहेको थिए, कोहीसँग बोल्दै मलाई हातको इसाराले के भयो भन्दै थिए। मैले टाउको हल्लाएर केही होइन भने। मम्मी चाहिँ उता हेलो हेलो भन्दै हुनुहुन्थ्यो। मैले जीवनलाई एकछिन है भनेर अनि मम्मीलाई भने, मम्मी म एकछिनमा फोन गर्छु है यति भने र फोन काटेँ। कता जाने हो र जीवन मैले उसलाई सोधेँ। सुधा खासमा जीवनको दिदी थिए।
तर त्यति एज डिफ्रेन्ट नभएकोले त नै भन्थे। सुधालाई एउटा गिफ्ट दिउँ भनेको, भोलि के दिने हो खै, तिमीलाई त्यसको चोइसको बारेमा थाहा छ नि, हिँड न जाम न भन्न थाल्यो। मैले पनि ओके भनेर उसँग बजार गएँ र बजार गएर मैले भने सुधालाई डल एकदमै धेरै मनपर्छ, त्यही देऊ। उसले एउटा ठुलो डल किन्यो। मलाई पनि केही दिन मन थियो, तर पैसा भने थिएन आफूसँग। बाहिर निस्किने बेला साइडको एटिएममा मेरो आँखा गयो अनि मैले पहिला जब गर्दा जम्मा गरेको पैसाको याद आयो, जुन मैले अहिलेसम्म चलाएको थिइनँ र त्यसको कार्ड पनि सधैँ मेरो पर्समै हुन्थ्यो। तर बाबालाई कोड थाहा थियो, फेरि बाबाले चलाउनु भयो कि भनेर पनि सोचे। बरु एकचोटि ब्याङ्कमा सोधेर कन्फर्म गर्छु भनेर म ब्याङ्कमा सोध्न गएँ। त्यो पैसा आजसम्म त्यहीँ रहेछ। एकदमै खुसी लाग्यो यो कुरा थाहा पाएर। अनि जीवन खै के हो किन्नको लागि भित्र गएको थियो, म चाहिँ पैसा निकाल्न गएँ। त्यहाँबाट मैले 10,000 निकालेँ। म बाहिर आएँ। जीवन आएर मलाई खोज्दै रहेछ, कहाँ गएको तिमी भन्यो। कतै होइन, वासरुम गएको थिएँ भने। अनि ल अब जाम भन्यो उसले। मैले भने मलाई पनि केही किन्नु छ, जान्छौ? उसले हस् भन्यो। मैले सुधाको लागि एउटा राम्रो गणेशको मूर्ति लिएँ अनि हामी घर गयौँ। घर पुगेर मैले सुधालाई खोजेँ, ऊ कतै पनि थिइनँ। अङ्कललाई सोधेँ, बाहिर गएको छे, आउँछे भन्नुभयो। सुधा नहुँदा दिक्क लाग्यो मलाई। म भित्र गएँ अनि अघिको गिफ्ट रुममा राखेँ अनि सुधालाई कुरेर तल बसिरहेको थिएँ। जीवन आएर थ्याङ्क यू है गएकोमा भन्यो। मैले वेलकम भनेर चुप लागेर बसेँ। जीवनले फेरि भन्यो, तिमी त्यति बोल्दिनौ है, किन? उसलाई के थाहा कति बोल्ने मान्छे म आजकल किन चुप छु भनेर। होइन म यस्तै हो पहिलेबाट भनेर हाँसेर टार्दिएँ। त्यतिकैमा सुधा पनि आई। त्यसलाई मैले माथि लगेर अघिको गिफ्ट दिएँ। त्यो देखेर सुधा एकदम खुसी भई। तँलाई मेरो याद आयो भने यही गणेश भगवानसँग कुरा गर है भनेर मैले भने। आँखाभरि आँसु बनाई अनि अङ्गालो मार्दै रोई। अनि फेरि हामी तल गयौँ, रमाइलो गऱ्यौँ। त्यो दिन यत्तिकै बित्यो। भोलिपल्ट बिहानै सुधा र म उठ्यौँ, फ्रेस भयौँ। आज बिहेको दिन। बिहानै हामीलाई पार्लर जानु थियो सुधाको लागि। म र सुधा पार्लर जानको लागि सब सामान रेडी गरेर पार्लरको लागि गयौँ। सुधाको बिहे चाहिँ उसको घरबाट नै गर्ने भनेर पुरै तयारी थियो। त्यहाँ जन्ती चाहिँ 11 बजे आउने कुरा थियो। सुधा मभन्दा ठुली थिए, त्यसैले मैले उसको बेहुलालाई भेनाजु भन्थेँ। बेहुलाको नाम चाहिँ रूपक बस्नेत थियो। ऊ इन्जिनियर थियो र घर हेटौँडा। उनीहरूको एरेन्ज म्यारेज थियो। सुधा एकदमै खुसी थिए। घर परिवार सब राम्रो थियो। करिब 10 बजेतिर हामी पार्लरको काम सकेर घर आयौँ। घर आउँदाखेरि फोटोग्राफर दाइहरू पनि आइसक्नु भएको थियो। सुधालाई आज पुतली जस्तै देखिएको थियो। डल्ली डल्ली गोरी, ऊ धेरै राम्रो देखेको थिए। सुधाले ल्याइदिएको गुलाफी कलरको साडी, हरियो कलरको ब्लाउज, घाँटीमा चोक्कर, कानमा झुम्का अनि सिम्पल मेकअपमा म कस्तो देखेको छु यो त मलाई थाहा थिएन, तर आफूलाई चाहिँ राम्रो लागेको थियो। अनि अलिक असजिलो पनि, किनकि मैले धेरै पछि साडी लगाइरहेको थिएँ। हामी आएको अङ्कलले देख्नु भयो। अङ्कल हामी नजिकै आएर ओहो मेरा नतासा कति राम्रो देखेको तिमीलाई भनेर भन्नुभयो। अनि सुधा चाहिँ ठुस्स पर्दै भने, मलाई चाहिँ कस्तो देखेको छ नभन्ने हो बाबा। अङ्कल हाँस्दै भन्नुभयो, तँलाई जिस्काको पो त, दुवैजना एकदम राम्री देखा छ। ए सुनाऊ त, जन्ती 11:30 आइपुग्छन् रे है। सुधा र मैले हस् भन्यौँ अनि हामी गयौँ। केही बेर फोटो खिच्ने काम भयो। फोटो खिचेर भ्याइसकेपछि हामी माथि गएर गफ गर्न थाल्यौँ। केही बेरमा बाजा बजेको आवाज आयो। जन्ती आए भन्दै सबैजना हेर्न गए। म भने सुधासँगै बसिरहेको थिएँ। जन्ती आएछन्। अङ्कलले जन्तीलाई स्वागत गर्नुभयो। केही बेरमा सुधालाई बोलाइयो। मैले सुधालाई लिएर हामी तल गयौँ। अब सुधाको बिहे स्टार्ट भयो। ऊ मण्डपमा आफ्नो दुलासँग बसेको थिए। दुवैजना अति नै राम्रो देखेका थिए। म चाहिँ एक्लै भएको थिएँ। खासै कोहीसँग नबोल्ने भएर पनि होला। म मण्डपको साइडमा कुर्सी राखेर के गर्छन् भनेर हेरेर बसेको थिएँ।
मैले जीवनलाई चाहिँ बिहानदेखि देखेको थिइनँ आज। कहाँ गयो होला भनेर यताउता हेर्दै थिएँ। केही बेरपछि निलो कोट सुटमा जीवन आयो। वाह, उसलाई पनि आज एकदमै राम्रो देखा थियो। जीवन सरासर भित्र आयो अनि कति राम्रो देखा हो भनेर सुधालाई जिस्काउन थाल्यो। जीवनलाई अलिक नजिकै बोलाएर कानमा केही भनी उसले। त्यति भनेपछि जीवन त्यहाँबाट उठेर एउटा कुर्सी तानेर मेरो नजिकै आएर बस्यो र भन्यो, के हो म्याडम, एक्लै कसलाई कुरेर बस्नु भएको हो यति राम्रै भएर भन्दै मलाई जिस्काउन थाल्यो। यसै त ऊ मलाई राम्रो लाग्ने, झन् जिस्काको के नराम्रो लागोस्। मैले हाँस्दै भने, तिमीलाई कुरेको, तिमी आएनौ? ओहो लौ न, मलाई नि पो हो, त्यही भएर त तिम्रो छेउमै छु नि। केही बेर त्यहीँ बसेर मलाई जिस्काउँदै थियो। आऊ नाच्न जाम भनेर एकछिनपछि उसले मलाई लिएर गयो। मलाई बाजामा नाच्न त एकदम मन पर्थ्यो, तर ऊ पनि खतरा नाच्दो रहेछ। हामी नाच्न थाल्यौँ। वरिपरि हेर्ने मान्छेको भिड नै लाग्यो। मलाई त लाज लाग्दै थियो। केही बेर नाचिसकेपछि म त्यहाँबाट आएँ। त्यस्तै दिउँसोको 2 बजेको थियो र बिहे पनि सकियो। सुधाले मलाई बोलाइ अनि खाना खाइस् भने। मैले भने, नै छैन। अनि के गरिस् त एक्लै? उसले सोधे। कहाँ एक्लै हुनु, तेरो भाइले पिच्छा छोडा भए पो भनेर मैले जीवनतिर देखाउँदै भने। सुधा हाँस्दै, मैले हो सँगै बस्न भनेको, तँलाई एक्लै फिल नहोस् भनेर। अनि हामी सबै खाना खान गयौँ। खाना खाइसकेपछि अब फोटो खिच्नको लागि जाने कुरा भयो। सुधाको घर नजिकै एउटा पार्क थियो, त्यहीँ जाने कुरा भयो। सुधा र भेनाजु एउटा बाइकमा गए अनि सुधाले जीवनलाई मलाई लिएर आउन भने। हामी सबै गयौँ त्यहाँ पार्कमा। त्यहाँ हामीले धेरै फोटो खिचेर फर्कियौँ। हामी फर्किँदा अब जन्ती पनि जाने बेला भइसकेको थियो। अङ्कलले बिदाको सबै कुरा मिलाइसक्नु भएको रहेछ। भेनाजुको घर हेटौँडा थियो। हामीले सुधालाई बिदा गऱ्यौँ। सुधालाई बिदा गर्ने बेला सुधा खुब रोई। मेरो बाबाको ख्याल राखै भनेर मलाई अङ्गालोमा हाल्दै रोई। अङ्कल पनि सुधालाई अङ्गालो मारेर रुन थाल्नुभयो। मैले अङ्कललाई आफूतिर ताने र सम्हाल्न थालेँ। जीवनले सुधालाई गाडीमा बसायो अनि सुधा बसेको गाडी गुड्यो। अङ्कल र म एकअर्काको हात समातेर आँखाबाट आँसु खसाल्दै सुधा बसेको गाडी गएको हेरिरह्यौँ। जबसम्म आँखाले देखिन्थ्यो तबसम्म हेरिराख्यौँ। गाडी गयो, टाढा गयो, अब त देखिन पनि छोड्यो। मैले अङ्कललाई भित्र लगेँ, पानी खुवाएँ, सबैले अङ्कललाई सम्झाए। यो सबको करिब 1 घन्टापछि मलाई फोन आयो, एउटा ल्यान्डलाइनको नम्बरबाट। फोन उठाएर हेल्लो मात्र के भनेको थिएँ, उताबाट बाबाको आवाज आयो, रुन्छे आवाज। के भयो बाबा भन्दै म आत्तिएँ। मम्मीलाई हस्पिटलमा राखेको छ, छिटो आऊ सिएमसी हस्पिटल भनेर बाबाले भन्नुभयो। हस् बाबा म आउँछु, आइहालेँ भनेर मैले फोन राखेँ। हतार हतार माथि गएर लुगा फेरेँ अनि अङ्कललाई, अङ्कल म गएँ है, मम्मीलाई हस्पिटलमा ल्याएको छ अरे। अलिक बेर बसेर तपाईँको दुःखमा साथ दिन पनि पाइनँ, निराश नहुनु है, म फेरि आउँछु नि भनेर अङ्कललाई भने। अङ्कलले भन्नुभयो, कति बज्यो, रातिको यति बेला कसरी जान्छु एक्लै? खै अङ्कल अब केही त पाइएला नि, म जान्छु, चिन्ता नगर्नु भने। अङ्कलले अनि भन्नुभयो, कहाँ हुन्छ त्यस्तो, पख जीवनले पुर्याउँछ भनेर जीवनलाई मलाई पुर्याउन लगाउनु भयो। मैले भने, मलाई ढिलो भएको छ, गइहालौँ न जीवन। अङ्कल र सबैसँग बिदा लिएर म निस्किएँ त्यहाँबाट। बाटोमा जाँदा मेरो आँखा रसाइसकेको थिए। के भयो होला भनेर मन आत्तिरहेको थियो। केही बेरमा हस्पिटल पुग्यौँ। मैले जीवनलाई भने, अङ्कल एक्लै हुनुहुन्छ, तिमी यहाँबाट जाऊ। तर ऊ मानेन। म नि जान्छु, के भएको हो भनेर मसँगै भित्र आयो। म हतार हतार भित्र गएँ। रिसेप्सनमा सोधेँ, आइसियुमा हुनुहुँदो रहेछ। बाबालाई आइसियुको बाहिर देखेँ। के भयो बाबा भन्दै म आत्तिँदै गएँ। बाबा मतिर आँसुको आँखाले हेर्दै भन्नुभयो, के हुनु छोरी, हामी गरिब भएर कसैले पनि नहेरेका हुन्। आफूलाई आपत पर्दा म जग्गा बेच्ने कुराले गएँ, तर तेरो काकाहरूले बुबालाई फगाएर सबै जग्गा आफ्नो नाममा गरेका रहेछन्। तेरो मम्मी गएर कति लडी झगडा गरी सकिएन। त्यही कुराको टेन्सन र पहिलाको रोगले गर्दा बेहोस भई होस नै आएन।
अनि मैले यहाँ लिएर आएँ। जीवन चुपचाप हेरिबसेको थियो। मैले बाबालाई सोधेँ, अनि अरू कोही पनि आएनन् यस्तो बेलामा पनि? के आउँथे हामी गरिबलाई हेर्न भन्दै बाबा रुनुभयो। र त्यसपछि बाबालाई मैले भने, बाबा नरुनु। यति भने अनि जीवनतिर हेर्दै भने, अब जाऊ तिमी है, अङ्कललाई खासै केही पनि होइन भन है, अनि सुधाले कल गरी भने सबै ठिक छ भन है। यति भनेर उसलाई मैले त्यहाँबाट पठाएँ। म सुधा र अङ्कललाई दुःख दिन चाहन्न थिएँ। पहिला नै उहाँहरूले धेरै गरिसक्नु भएको थियो। रातभरि बाउ छोरी हस्पिटलमा बस्यौँ। बिहानै डाक्टर आउनुभयो, सबै रिपोर्ट हेर्नुभयो र भन्नुभयो उहाँको 2 दिनभित्र अपरेसन गराउनु पर्छ, 5 लाख लाग्छ, छिट्टोभन्दा छिट्टो पैसा खोज्नुहोस्, नभए जे पनि हुन सक्छ। यति भनेर डाक्टर आफ्नो बाटो लागे। बाबा र मेरो आँखाबाट आँसु मात्र झर्यो, एक शब्द पनि निस्किएन। बाबा थचक्कै भुइँमा बस्नुभयो। म आइसियुको ढोकाको सिसाबाट मम्मीलाई हेरेर एकहोरो हुन थालेँ। केही बेरसम्म म त्यत्तिकै बसिरहेँ। एकछिनमा एउटा नर्स आएर यहाँबाट हटेर उता बस्नु त, यसरी बस्नुहुन्न भने। बाउ छोरी लावारिस भयो। के गरौँ के नगरौँ सोच्नै सकिएन। बाबाको छेउमा गएँ, बाबालाई उठाएर कुर्सीमा राखेँ। बाबा अब चिन्ता नगर्नु, ब्याङ्कबाट लोन लिम घर राखेर। बाबाले भन्नुभयो, जे ठिक लाग्छ गर छोरी, म टुटिसकेँ। आइसियु भित्रबाट एउटा नर्स बाहिर आए र एउटा पेपर दिँदै भने, यो दबाई लिएर आउनुहोस् त। त्यसपछि बाबाले गोजीमा भएको 500 रुपियाँ मेरो हातमा राखिदिनु भयो। यही हो, अब अरू केही पनि छैन। म केही बोल्न सकिनँ। अस्ति नै एटिएमबाट निकालेको पैसा थियो मसँग। त्यो 500 बाबालाई नै दिएँ र म बाहिर गएँ, दबाई किनेर ल्याएँ र एटिएमबाट थप 20,000 निकालेर बाबालाई पनि दिएँ। बाबाले सोध्नुभयो, कहाँबाट ल्याइस् यो पैसा? र सोध्दै गर्दाखेरि मतिर अलिक तर्केर हेर्नु भएको थियो। त्यति छिटो त्यति पैसा कहाँबाट आयो भनेर पनि होला सायद। मैले बाबालाई आफूले जब गर्दाखेरि जम्मा गरेको थिएँ भनेर सबै भने। त्यसपछि बाबा शान्त हुनुभयो। अघि ल्याएको दबाई भित्र दिएँ अनि मैले सोधेँ, हामी यहाँ बसिराख्नु पर्ने हो कि के हो? नर्सले भन्नुभयो, होइन, अब एकैचोटि बेलुका दबाईको लागि खबर गर्छु 5 बजेतिर, त्यतिखेरसम्म जान पनि सक्नुहुन्छ, बस्न पनि सक्नुहुन्छ भनेर उसले जवाफ दिए। त्यसपछि मैले बाबालाई लिएर घर गएँ। घर गएर घरमा जे थियो त्यही बनाएँ। मलाई खान मन थिएन र बाबाको लागि मैले खाना दिएँ। बाबाले खानै मान्नु भएन। धेरै कर गरेपछि बल्ल बल्ल थोरै खानुभयो। र त्यसपछि मैले बाबालाई आज लोनको लागि अप्लाई गरौँ, भोलिसम्म आउँछ पैसा, अनि हस्पिटलको डेट पनि त भोलिसम्मको हो भनेर भने। त्यसपछि बाबाले घर जग्गाको कागज लिएर ब्याङ्क जान निस्किनु भयो र निस्किँदै मलाई भन्नुभयो, त्यो अलिअलि सुनको गहनाहरू सबै बेच्दै है, मान्छेभन्दा ठुलो त्यो गहना हुन्न भनेर घरबाट निस्किनु भयो। म पनि त्यो गहना लिएर गएँ बजार। लगभग 3 तोला रहेछ सबै गहना। सुन महँगो भएर होला, त्यति गहना बेच्दा पनि 1,70,000 आयो। त्यो पैसा लिएर म घर आएँ। एकछिनपछि बाबा पनि आउनुभयो। लोन पास भएछ। खै कसरी हो, पैसा पनि सबै आजै पाउनु भएछ। बाबाले 15 लाखको लोन लिनु भएछ। मैले कसरी त बाबा आज नै भनेर सोधेँ। बाबाले भन्नुभयो, ब्याङ्कको म्यानेजर पहिलाको मिल्ने साथी थियो, सबै कुरा सुनाए त्यसलाई, त्यही भएर पाएको हो भन्नुभयो। धन्न कतै त भाग्यले साथ दियो जस्तै लाग्यो मलाई। त्यही दिन बेलुका हामी हस्पिटल गयौँ र सबै पैसा डिपोजिट गऱ्यौँ। भोलिपल्ट अपरेसन हुने भयो। बिहान 10 बजेको टाइम थियो। बाबा हस्पिटलमै बस्नुभयो। म घर आएँ। घर आउँदा रातिको 7 बजेको थियो। टेन्सन थियो। भोक प्यास केही पनि थिएन। यत्तिकै सुत्छु भनेर खाटमा पल्टिएँ।
दिदीको फोन आयो। म भोलि आउँछु, मेरो भोलिको फ्लाइट छ भनेर भने। अनि मम्मी बाबालाई के छ नि भने। म त्यो सुनेपछि अचानक रुन पुगेँ र सबै भने दिदीलाई। केही हुन्न, नरु, म आउँछु, नरु, केही पनि हुन्न भनेर मलाई सम्झाइ दिदीले। दिदीसँग कुरापछि केही बेर निदाउन खोजे, तर निन्द्रा फिट्टिकै लागेको थिएन। रातिको 11 बजेको थियो होला। मेरो मोबाइलमा फेरि फोन आयो, एउटा नयाँ नम्बरबाट। बाबाले त कतै हस्पिटलबाट गर्नु भएन भनेर हतार हतार फोन उठाए। हेलो नतासा, कोही केटाको आवाज थियो। मैले भने, हेलो, को बोल्नु भएको? म जीवन के, कस्तो छ मम्मीलाई, ठिक हुनुहुन्छ नि? भोलि अपरेसन छ। तर मेरो नम्बर कहाँबाट पायो? ए, मैले सुधाको बाबाको मोबाइलबाट लिएको, के कस्तो छ भनेर सोध्नको लागि। सबै ठिक छ। अनि अङ्कल र सुधालाई कस्तो छ? मैले सोधेँ। सुधा भोलि आउँछ दुल्हन फर्काउन। अङ्कलले तिमीलाई पनि आउनु भन्नुभएको छ, त्यही भएर यति राति भए पनि कल गरेको। सम्झेकोमा धन्यवाद जीवन, तर म आउन पाउँदिनँ। मम्मीको अपरेसन छ भोलि। सुधालाई केही बहाना बनाइदेऊ है भनेर मैले फोन काटिदिएँ। कोहीसँग कुरा गर्न मन नै थिएन। मोबाइल साइलेन्टमा राखेँ र यत्तिकै पल्टिरहेको थिएँ। कतिखेर निदाएछु। एन्ड भोलिपल्ट बिहान मेरो आँखा खुल्दाखेरि बाहिर पुरै घाम लागिसकेको थियो। मोबाइल तानेर यसो घडी हेरेँ, 7 बजिसकेछ। त्यसपछि म हतार हतार उठेँ अनि फ्रेस भएँ र 1 कप कफी बनाएर खाएँ। त्यसपछि म हस्पिटलको लागि गएँ। बाबा हस्पिटलमा मलाई नै कुरिराख्नु भएको रहेछ। हाम्रो घरबाट हस्पिटल त्यति धेरै टाढा थिएन। म हस्पिटल गएपछि बाबाले भन्नुभयो, म घर गएर फ्रेस भएर आउँछु, हस्पिटल बस्दा बस्दा सिकसिक भएको छ। अनि त्यसपछि बाबा घर जानुभयो। म चाहिँ हस्पिटलमै बसिराखेँ। एकछिनपछि नर्सले अपरेसनभन्दा अगाडि बिरामीलाई भेट्न सक्नुहुन्छ भनेर भन्नुभयो। त्यसपछि म आइसियु भित्र गएँ मम्मीलाई हेर्नको लागि। मम्मीलाई देख्ने बित्तिकै आँखाबाट फेरि आँसु आयो। तर पनि आफूले आफूलाई सम्हालेर मम्मीको नजिकै गएँ र हात समातेर भने, मम्मी। मम्मीले बिस्तारै आफ्नो टाउको मतिर घुमाएर भन्नुभयो, के छ नानु, बाबा खै? बाबा घर जानु भएको छ मम्मी। म अब बाँच्दिनँ होला, बाबालाई माया गर्नु है भनेर मम्मीको आँखाबाट आँसु झर्यो। नरुनु मम्मी, केही पनि हुन्न तपाईँलाई, हामी छौँ नि भनेर मैले सम्झाएँ। केही बेर बसिसकेपछि म बाहिर गएँ, किनकि भित्र बस्ने टाइम सकिसकेको थियो। म बाहिर गएको एकछिनपछि बाबा आउनुभयो अनि बाबालाई मैले मम्मीलाई हेरेर आएको भन्ने कुरा सुनाएँ। बाबाले कस्तो छ त अहिले भन्नुभयो। मैले ठिक छ अहिले त भने। 9 बजिसकेको थियो। डाक्टरले एउटा पेपर लिएर आउनुभयो र भन्नुभयो, यहाँ साइन गर्नु। त्यो पेपरमा अपरेसन गर्दाखेरि बिरामीलाई केही भयो भने हस्पिटल जिम्मेवारी हुने छैन भनेर लेखिएको थियो र बाबाले त्यो पेपरमा साइन गरिदिनु भयो। मम्मीलाई अपरेसन रुममा लिएर गए। बाबा र म अपरेसन कोठा बाहिर बस्यौँ। जति समय कट्दै जान्थ्यो मुटु त्यति जोडले धड्किँदै जान्थ्यो। दिउँसोको 2 बजिसकेको थियो, तर अपरेसनको ढोका अझै खोलेको थिएन। बाबा आत्तिसक्नु भएको थियो। मलाई पनि मनमा कता कता डर लाग्दै थियो। मैले बाबालाई सम्हाल्दै म र बाबा बसिरहेको थियौँ। मैले दिदीलाई हामीतिर आउँदै गरेको देखेँ र देखेपछि म दौडिँदै गएर दिदीलाई अँगालो मारेँ। बाबा पनि खुसी हुनुभयो। दिदी आएर खै मम्मी भन्न थाले। अपरेसन रुमबाट निकालेको छैन भनेर म भन्दै थिएँ, यतिकैमा सुधा र जीवन पनि आइपुगे। सुधाले मलाई आउने बित्तिकै एक झापड हाने अनि आफै रुँदै यस्तो हुँदासम्म मलाई भन्नुहोस् है भन्न थाले। बाबाले सुधालाई सम्झाउँदै, भर्खर बिहे भएको छ तिम्रो, अनि बिहेको दिन नै यो सब कसरी भन्नु भनेर नभनेको, म आफैले नभन भनेको थिएँ, नरौ छोरी भनेर सुधालाई सम्झाउनु भयो। त्यसपछि हामी सबैजना अपरेसन सकिने प्रतीक्षामा थियौँ। लगभग 3 बजेतिर अपरेसन सकियो। अपरेसन कोठाको ढोका खुल्यो। डाक्टर आएर भन्नुभयो, बधाई छ, अपरेसन सफल भयो। एकदम रियर हुन्छ यो सब,
तपाईँहरूलाई भगवान्ले कृपा नै गरेका हुन्। केही टाइमपछि हामी वार्डमा सिफ्ट गर्छौँ। त्यसपछि तपाईँहरू सबैजनाले भेट्न सक्नुहुन्छ। हामी सबै खुसी भयौँ एकदमै। सुधा दिदी र बाबासँग बोल्दै थिए। म चाहिँ जीवनको नजिक गएर किन भनेको सुधालाई भनेर उसलाई कराएँ। नभनेर के गर्नु त, झन्डै मारिन मलाई, त्यही भएर लिएर आएको। ल ल भयो जे भए पनि, थ्याङ्क यू है अस्तिको हेल्पको लागि। राति राति पनि ल्याइदिएको थियो मैले भने। अनि जीवनले भन्यो, एउटा कुरा भनौँ तिमीलाई, फेसबुक चलाउनु तिमीले? चलाउँछु, तर कहिलेकाहीँ मात्र, मैले एन्सर दिएँ। त्यही त, रिक्वेस्ट पठाएको थिएँ, अहिलेसम्म एक्सेप्ट भएको छैन, त्यही भएर सोधेको नि मैले। मैले मुसुक्क हाँसेर केही हुन्न, एक्सेप्ट गरौँला नि भनेर भनिदिएँ। केही बेरपछि मम्मीलाई वार्डमा सिफ्ट गरिदियो। सबैले मम्मीलाई भेट्यौँ। त्यसपछि मैले सुधालाई भने, अब तँ जानुपर्छ हेर सुधा, माइती आएको मान्छे है, मम्मी पनि ठिक भइहाल्नु भयो नि, बरु पछि मम्मीलाई घर ल्याएपछि घरमै भेट्न आउलिस् नि। उसले पनि हुन्छ भनी र सुधा र जीवन गए। जाने बेला पनि जीवन मलाई फेसबुक फेसबुक भन्दै थियो। मैले हाँसेर हस् भने। सायद उसले पनि मलाई लाइक गर्थ्यो होला, त्यही भएर यस्तो भन्दै थियो। तर उसको मनको कुरा मलाई के थाहा। यो त मेरो सोच मात्र थियो। बेलको हस्पिटलमा बाबा नै बस्नुभयो। दिदी 5 मन्थ प्रेग्नेन्ट थिए। हस्पिटलमा राख्ने कुरै भएन। म र दिदी घर जाने भयौँ। तर जानुभन्दा पहिला मैले बाबालाई क्यान्टिनमा लगेर खाना खान लगाएँ, किनभने मलाई थाहा थियो हामी गइसकेपछि बाबाले खाना खानुहुन्न भनेर। र दिदी र मैले पनि त्यहीँ खाजा खायौँ। बाबा र म बिहानैदेखि भोकै थियौँ र बाबालाई खाना खुवाइसकेपछि र हामीले खाजा खाएपछि हामी घर आयौँ। त्यसपछि हस्पिटलको थकाइले ज्यान दुखेको थियो, तर पनि मैले खाना बनाएँ, दिदीलाई दिएँ अनि आफू पनि खाएँ। राति सुत्ने बेला फेसबुक खोलेँ अनि जीवनको रिक्वेस्ट एक्सेप्ट गरेँ र फेसबुक बन्द गरिवरी म सुतेँ। दिनहरू यसै गरी बित्न थाले। मम्मी हस्पिटलमा ठिक हुनुहुँदै थियो। यता म चाहिँ जीवनसँग दिनदिनै फेसबुकमा बोल्न थालेको थिएँ। त्यति फेसबुक धेरै नचलाउने मान्छे म। उसँग बोल्न थालेपछि छिनछिनमै फेसबुक चलाउन मन लाग्थ्यो। उसको मेसेज आयो कि चेक गर्न मन लाग्थ्यो। उसले कुनै फोटो पो अपलोड गर्यो कि हेर्न मन लाग्थ्यो। दिनदिनै म जीवनसँग क्लोज हुन थालेको थिएँ। जीवन पनि मसँग क्लोज थियो। हामीमा सबै कुरा सेयर हुन्थ्यो। मलाई केही भइहाल्यो भने म उसलाई सुनाउँथेँ, अनि उसलाई केही भयो भने उसले मलाई सुनाउँथ्यो। यस्तै यस्तै कुरामा 1 महिना बित्यो। चैतको लास्ट दिन थियो। मम्मी हस्पिटलबाट डिस्चार्ज भएर घर आउनुभयो र त्यतिन्जेलसम्म मैले यता कवितासँग कुरा गरेर फेरि जब गर्ने फिक्स पनि गरिसकेको थिएँ। दिदी पनि हाम्रै घरमा थिए। भोलिपल्ट नयाँ वर्ष थियो। हाम्रो घरमा फेरि खुसी आउन थालेको थियो। बाबा मम्मी घर आउनुभयो। मैले आफ्नो जबको कुरा बाबा मम्मीलाई सुनाएँ र मेरो जब वैशाख 2 गतेबाट स्टार्ट हुने फिक्स भइसकेको थियो। हामी सबै एकदमै खुसी थियौँ। अनि हस्पिटलबाट बचेको पैसाले बाबाले आफै नयाँ ड्रेस डिजाइन गरेर बेच्ने पसल खोल्ने भन्नुभयो। मम्मीले एकदम राम्रोसँग डिजाइन गर्नुहुन्थ्यो। घरको पुरै डेकोरेसन पनि मम्मीले गर्नुभएको थियो। र त्यो दिन दिदी र म भएर रातिको खाना बनायौँ र खाना खाइवरी हामी सबैजना सुत्नको लागि गयौँ। म चाहिँ आफ्नो कोठामा गएँ अनि फेसबुक खोलेर जीवनसँग बोल्न थालेँ। जीवनले मेसेज गर्यो, मम्मीको खबर के छ? मम्मी सन्चै हुनुहुन्छ कान्छु? उसले मलाई कान्छु भन्न थालेको 2 हप्ता भएको थियो। मैले रिप्लाई गरेँ, सबैलाई सन्चै छ। अनि म पनि अब नयाँ जब गर्दैछु नि 2 गतेबाट। नयाँ वर्षसँगै नयाँ जब पनि। ओहो हो र कान्छु, ल बधाई छ। अनि कान्छु, मलाई तिमीलाई एउटा कुरा भन्नु थियो। के कुरा हो भन न। भोलि घुम्न जाऊँ न हामी प्लिज, नयाँ वर्षको दिन। उसको रिक्वेस्टको अगाडि मेरो केही पनि लागेन र मैले लेखेँ, हस् भइहाल्छ नि। केही बेर हामी बोल्यौँ अनि फेसबुक बन्द गरेर म सुत्न थालेँ। तर दिमागमा धेरै कुराहरू खेल्न थाल्यो। के भन्ने होला, उसको कुरा के होला, भोलि कतै प्रपोज गर्ने त होइन। हुन त म पनि उसलाई मन पराउँथेँ, तर भन्न मात्र सकेको थिइनँ। यस्तै कुरा सोच्दा सोच्दै म निदाएँ।
भोलिपल्ट बिहानै उठेँ र आजको मौसम अलिक अलग लागिरहेको थियो। सधैँ झुल्किने त्यो घाम पनि आज अलिक फरक लागेको थियो। हावामा छुट्टै सुकुन थियो। फ्रेस भएर म तल गएँ, सबैलाई नयाँ वर्षको शुभकामना दिएँ र बिहानको खाना खाइसकेपछि म जीवनसँग घुम्न जानको लागि रेडी भएँ। घरमा सबैलाई सानो काम छ भनेर म निस्किएँ। बाटोमा जाँदै गर्दा मैले सुधालाई कल गरेर सबै कुरा भने। सुधा योभन्दा अगाडिको वर्ष नै अस्ट्रेलिया गइसकेको थिए। जीवनले मलाई 24 कोटी चोकबाट पिकअप गर्यो। हामी नारायणी गयौँ। त्यहाँ गएर एउटा चेयरमा बस्यौँ। म चाहिँ खोलातिर हेरिरहेको थिएँ। ऊ चाहिँ मतिर फर्केर एउटा रिङ हातमा लिएर घुँडा टेकेर मलाई प्रपोज गर्यो। म एकदमै खुसी भएँ। आखिर आफूले माया गरेको मान्छे थियो ऊ। मैले उसलाई उठाएँ र हग गरेँ। हामी त्यहाँ धेरै बेर बस्यौँ, धेरै कुरा गऱ्यौँ। अनि बेलुका त्यस्तै 4 बजेतिर हामी फर्क्यौँ र मेरो घर अगाडि छोडेर ऊ गयो। म एकदमै खुसी थिएँ, तर मैले घरमा यो कुरा कसैलाई पनि भनिनँ। सुधालाई चाहिँ भने। सुधाले बधाई छ केटी, आखिर रोजेको मान्छे पाइस् भनेर भन्दै थिए। अबबाट नयाँ दिन सुरु भयो। मैले भोलिपल्टबाट जब गर्न थालेँ। मेरो जिन्दगीमा सबै कुरा बदलिँदै गयो। परिवारमा पनि सबै कुरा ठिक हुन थाल्यो। म रुँदाखेरि आँसु पुस्दिने, हाँस्दा हाँस्दिने र मलाई धेरै माया गर्ने मान्छे पाएको थिएँ। बाबाले पसल खोल्नु भएको थियो। पसल पनि राम्रोसँग चल्न थाल्यो। दिदीले एउटा क्युट छोरी हामी सबैलाई दिएको थिए। सबै कुरा आफ्नो ठाउँमा एकदम राम्रोसँग चल्न थाल्यो। जीवनसँगको मेरो सम्बन्ध राम्रोसँग अगाडि बढ्न थाल्यो। यसरी नै दिन बित्दै थियो। एक दिन मेरो घरबाट बिहेको कुरा आयो। मलाई बाबा मम्मीले अब त बिहे गर नानी, सधैँ यसरी बसेर पनि हुन्न भन्नुभयो। मलाई पनि उहाँको कुरा ठिक हो जस्तो लाग्यो। अनि आफ्नो र जीवनको बारेमा घरमा सबैलाई भनिदिए। बाबाले अनि ल हामीले खोज्नै परेन, आफै खोजिहालिस्, तर जीवनलाई आफ्नो सबै कुरा भनेको छस् नि भनेर भन्नुभयो। मैले जीवनलाई सबै कुरा भनेको थिएँ। उसलाई त्यो पास्टसँग कुनै पनि मतलब थिएन। मैले अनि भने सबै भनेको छु, म भोलि जीवनलाई घर लिएर आउँछु। बाबाले हुन्छ भन्नुभयो। म एकदमै खुसी थिएँ। मैले राति कल गरेर जीवनलाई सबै कुरा भने। सुधालाई पनि भन्छु भनेको थिएँ, तर उसको फोन लागेन। ऊ अनलाइनमा पनि थिएन। पछि भनौँला सोचेँ र म सुतेँ। भोलिपल्ट जीवन घर आउनेवाला थियो। म खुसी थिएँ। दिउँसो 1 बजेतिर जीवन हाम्रो घर आयो। बाबा मम्मी सबैसँग कुरा गर्यो। सबैलाई जीवन एकदमै मन पर्यो। मम्मीले दिदीलाई पनि कल गरेर भन्नुभयो। जीवनले आफ्नो मम्मी बाबालाई पनि मेरो बारेमा भनिसकेछ। उसको मम्मी पनि 2 दिनपछि नेपाल आउनुभयो। हाम्रो बिहेको कुरा फिक्स भयो। सबैतिर खुसी थियो। म पनि खुसी थिएँ। तर मेरो खुसी कति दिनको थियो त्यो थाहा थिएन। सायद मलाई खुसी हुन लेखिएको थिएन। दसैँ तिहार सबै भ्याइसकेर मङ्सिर महिना सुरु भएको थियो। मेरो र जीवनको बिहे अब आउने 10 गते फिक्स भएको थियो। माहौल एकदमै रमाइलो थियो। सबैतिर कार्डहरू पुगिसकेको थियो। तर आयो एउटा अर्को ठुलो हुरी मेरो जीवनमा। त्यो दिन म हस्पिटलमा अति नै बिजी भएको थिएँ। अरू दिन हल्का फ्री हुन्थेँ म, तर त्यो दिन एकदमै बिजी थिएँ। मोबाइल पनि हेर्न पाएको थिइनँ। दिउँसो 1 बजेको हुँदो हो। मलाई रिसेप्सनको दिदीले बोलाउनु भयो। नतासा, तिम्रो लागि फोन छ। म गएँ र फोन उठाएर हेल्लो मात्र के भनेको थिएँ। त्यहाँ जुन कुरा सुने त्यो कुराले मेरो हातबाट फोन नै झर्यो। म फेरि बेहोस नै भएछु। करिब 10 मिनेटपछि मलाई होस आयो। मेरो वरिपरिसँगै काम गर्ने साथीहरू थिए। सबैले के भयो भनेर सोधिरहेको थिए। मैले कसैलाई केही पनि नभनिकन मोबाइल र ब्याग लिएँ, अटो चढेँ र घर गएँ। म हस्पिटलको ड्रेसमै थिएँ। आँखाबाट आँसुको धारा बगिरहेको थियो।
अघि फोनको कुरा दिमागमा घुमिरहेको थियो। मेरो घरको ग्यास सिलिन्डर पड्किएर आगो लागेछ। बाबा मम्मी भित्र हुनुहुन्थ्यो रे। दुवैलाई निकाल्न सकिएन रे बाहिर। 1 घन्टाबाट कल गर्न खोजेको, मोबाइलमा फोन उठेन। अनि हस्पिटलको नम्बरमा कल गरेको, नानी आऊ यहाँ छिटो भनेर छिमेकी आन्टीले भन्नुभएको थियो। यति सोच्दै थिएँ म घर आइपुगेँ। घर के भन्नु, घर भएको ठाउँमा आइपुगेँ। हाम्रो घर पुरै जलेको रहेछ, सबै कालो कालो थियो। तर आगो भने निभिसकेको थियो। म दौडिँदै घरभित्र जान खोजेँ, तर मलाई सबैले समातेर जानै दिएनन्। म कति रोएँ कराएँ, कसैले पनि जान दिएनन्। रुँदा रुँदा मेरो आँसु बग्न छोडिसकेको थियो। तर म सुक गरिराखेको थिएँ। केही बेरपछि बाबा र मम्मीको जलेको शरीर मेरो अगाडि लिएर आए। मेरो मुटु फुटेको झैँ भयो। मैले केही देखिरहेको थिइनँ, सबै कालो कालो भयो। म ठुलो ठुलो स्वरले चिच्याउँदै रुन थालेँ। मलाई त्यो शरीरसम्म छुन दिएनन्। गाडीमा हालेर हस्पिटल लगे। म जिउँदो लास चाहिँ बसे भएको थिएँ। तर सबैको त्यो बोली मेरो कानमा चाहिँ परिरहेको थियो। कति अलक्षिणा रहेछ। पहिला त्यस्तो गरेर बाउआमाको इज्जत गुमाई, अहिले अलिक राम्रो भएर बिहे गर्दिनको लागि तयारी गर्दै थिए, बाउआमा नै मारी। म त्यहाँबाट जुरुक्क उठेँ अनि घरको भित्र जान थालेँ। त्यो कालो घर देख्दा मलाई अब मेरो जीवन पनि कालो भइसक्यो, केही छैन अब यहाँ। म पहिला जुन कालो कोठाबाट बाहिर आएको थिएँ, म त्यही छु जस्तो मलाई लागिरहेको थियो। म पुरै टुटिसकेको थिएँ। बल्ल बल्ल हाँस्न सिकेको म फेरि त्यही बाटोमा आएर म पछारिएको थिएँ। के सोचौँ के बोलौँ हुँदै मेरो आँखा अगाडि फेरि कालो भएर आयो। मैले केही पनि देखिनँ। म त्यहीँ लडेँ। जब मेरो होस खुल्यो, बिहान भएको थियो। थाहा छैन कति बेरदेखि बेहोस थिएँ म। उठेर यताउता हेरेँ। म पल्लो घरको दिदीको घरमा थिएँ। मेरो साइडमा दिदी थिए। दिदीलाई देख्ने बित्तिकै हिजो सुकेको आँसु फेरि आयो। म दिदीलाई अँगालो मारेर फेरि रुन थालेँ। दिदी पनि रुन थाले। अब नरो, अब हामीले हाम्रो कर्तव्य पुरा गर्नुपर्छ। अन्तिम संस्कार गरेर हामी देवघाट गयौँ। सबै काम गऱ्यौँ। सबै अन्तिम संस्कार सकियो। अब 13 दिनसम्म अझै बस्नु थियो। हामी त्यही देवघाटमै बस्यौँ। त्यो 13 दिन हामीलाई भेट्न धेरै मान्छे आए, धेरै। तर हामीलाई होइन, दिदीलाई मात्र हो। मम्मी बुवाको तस्बिरमा फुल चढाउन मात्र हो। मलाई सबैले यो त अलक्षिणा हो, यसलाई त के भेट्नु, बाउआमालाई त खाइ, पहिला पनि के सुख दिएको थिए र भनेर भन्दै जान्थे। उनीहरूको हरेक शब्द नयाँ किला बनेर मेरो छातीमा ठोकिन्थ्यो। म जिउँदो भए पनि हरेक दिन मर्दै गएको थिएँ। आखिर मेरो गल्ती नै के थियो र? मैले आगो लगाएको थिएँ र घरमा मैले गरेको थिएँ र यो सब, यो त आफै भएको थियो। मर्नुपर्ने म थिएँ, तर बाँच्न चाहिँ मै पुगेछु। त यसमा मेरो के दोष? बस हरेक दिन म आफैलाई धिक्कार्न थालेँ। मलाई आफैदेखि रिस उठ्थ्यो। आमा र बुवाको आत्मा शान्तिको लागि बसेको त्यो ठाउँमा मेरो आत्मा हरेक दिन मर्दै थियो। मेरो छातीमा ठुलो घाउ लागेको थियो। मलाई जीवनको खूब याद आउन थाल्यो। मेरो घाउमा मलम बनेर उभिन्छ भन्ने ठुलो आश थियो मलाई। मैले उसलाई कति कल गर्न खोजेँ, तर मेरो फोन उसले कहिले पनि उठाएन। पछि त फोन नै स्विच अफ भयो। मैले दिदीलाई पनि भने। दिदीले भन्नुभयो मैले भनेको थिएँ उसलाई यो सबको बारेमा, तर ऊ यहाँ किन आएन खोइ थाहा थिएन मलाई। मरेको मान्छेको नाममा त्यसरी बस्नुलाई क्रिया बस्नु भन्थे। त्यहाँ बसेको 12 दिन भयो। 12 दिनको दिन हामीले नुन खायौँ।
धेरै दिनपछि नुन खाएर होला मेरो ज्यान नै सुनिएको थियो। झनै जाडोको मौसम, के चाहियो। भोलिपल्ट 13 दिन भयो। हामीले सबै काम सक्यौँ अनि अब दिदी घर जाने भए। तर म कहाँ जानु? मेरो त अब कोही पनि थिएन दिदी बाहेक। जीवन थियो तर यस्तो दुःखमा पनि ऊ मसँग थिएन। मलाई एकदम रिस उठेको थियो उसँग। हामी देवघाटबाट फर्किँदै थियौँ। दिदीलाई सुधाको फोन आयो। सुधाले दिदीलाई खै के भने। दिदीको आँखाबाट आँसु बरर झर्यो। सधैँ मलाई फोन गर्ने सुधाले दिदीलाई किन फोन गरे? मैले दिदीलाई के भयो भन्दै घचघचाउन थालेँ। मेरो हातमा जीवनले लगाइदिएको रिङ थियो। दिदीले त्यो रिङ निकालेर फाल्दिए अनि मेरो हात समातेर भने, जीवनले अर्को बिहे गरेर अस्ट्रेलिया गयो अरे। त्यही भएर उसको फोन पनि नलागेको रहेछ। यो सब कुरा सुधाले पनि आज थाहा पाएर कल गरेको हो। यति मात्र के भनेको थियो दिदीले, म छाँगाबाट खसेको जस्तै भएँ। मेरो हात खुट्टा चल्नै छोड्यो। मुटु धड्किन नै बन्द भए झैँ भयो। म भुइँमा थचक्क बसेँ। एउटा पहाड खसेको मेरो ज्यानमाथि त्यो पहाड हटाउन नपाउँदै आकाश खसेर मलाई तहस नहस बनाइदियो। म केही बोल्न सकिनँ। एक शब्द पनि निस्किएन मेरो मुखबाट। सिर्फ मनले प्रश्न गर्न थाल्यो, आखिर किन यो सब? किन? मैले गल्ती के गरेको थिएँ? यत्तिकै कसैलाई चोखो मनले माया गरे। आखिर केही त्यस्तो थियो भने यति सपना देखाएर किन छोड्यो मलाई? आखिर गल्ती के थियो मेरो? के थियो भन्दै अनेक प्रश्न आए मेरो मनमा। साइडमा भएको ढुङ्गामा हातले ड्याङ ड्याङ हान्दै म कराउन थालेँ, रुन थालेँ। म चिच्याएर रुन थालेँ। मलाई दिदीले समाउँदै थिए तर मैले हान्न छोडिनँ। मेरो हातबाट रगत आइसकेको थियो तर मेरो रिस मरेको थिएन। मलाई जीवन देखेर एकदमै रिस उठेर आएको थियो। किन गर्यो आखिर यो सब उसले? मैले गरेको मायाको बदला मैले यही पाएँ। म फेरि बेहोस भएँ। होस खुल्दा म गाडीमा थिएँ। जुरुको उठेर हामी कहाँ जान लाग्यो भनेर दिदीलाई भने। अब त मसँगै जान्छस् काठमाडौँ भन्दै मलाई अँगालो मारे दिदीले। म केही नबोली उसलाई हेरिरहेँ। म पुरै टुटिसकेको थिएँ। त्यो हिम्मत, त्यो विश्वास मसँग अब केही पनि थिएन। सबै खत्तम भइसकेको थियो। बेलुका हामी काठमाडौँ पुग्यौँ। दिदीको घर गयौँ र भित्र छिरेको मात्र के थिएँ, दिदीको सासूले कराउन थाल्नुभयो, ल्याइसियो अलक्षिणालाई, अब तेरो घर पनि खाइदिन्छ। दिदीको सासूले मलाई औँला देखाउँदै भन्नुभएको थियो। मेरो मुटु त्यो सुनेपछि धड्किनै छोड्यो। मलाई म कति दोषी छु दिदीको लागि जस्तै लाग्यो। दिदी चाहिँ केही पनि नबोली मलाई माथि कोठामा लगेर राखी। राति भइसकेको थियो। दिदीले मलाई खाना खान बोलाई तर म गइनँ। मलाई त्यो कोठाबाट बाहिर निस्किनै मन लागेन। बेलुका एउटा ग्लासमा दुध ल्याएर दिदी म भएको रुममा आई अनि दुध खाए। केही हुन्न, म छु नि भनेर गई त्यहाँबाट। तर मलाई त्यो कुराले केही असर गरेको थिएन। असर त मलाई त्यो कुराले गरेको थियो जुन दिदीको सासूले भनेकी थिइन्। हुन पनि हो, मैले आफूले आफूलाई अलक्षिणा मानिसकेको थिएँ। मैले जसलाई माया गर्थेँ त्यो मबाट टाढा हुन्थ्यो। म एउटा श्राप बोकेको मान्छे झैँ लागिरहेको थियो मलाई आफू देखेर रिस उठेर आयो। मैले आफूले आफूलाई भुताल्न थालेँ। आफ्नो टाउको टेबलमा ठोक्काउन थालेँ। थाहा छैन मलाई म यो सब किन गरिरहेको छु। मलाई त्यो सम्झाउने पनि कोही थिएन। न त सुधा थिए। जीवन जसलाई मैले त्यति धेरै माया गरेँ उसले मलाई हजारौं सपना देखाएर छोडेर गइसकेको थियो। तर किन त्यो मलाई थाहा थिएन। मेरो टाउकोबाट रगत बग्न थाल्यो। त्यो रगत देखेर मलाई त्यो कालो रातिको याद आउन थाल्यो। म डराउन थालेँ। म डराएर कराउन थालेँ।
मेरो आवाजले दिदी अनि उसको सासू र ससुरा त्यहाँ आइपुग्नुभयो। म एउटा कुनामा कापेर बसिरहेको थिएँ। दिदीले मलाई उठाई टाउकोमा ब्यान्डेज बाँधी। दिदीको सासूले भन्दै थिइन्, हेर देखिस् नि, अब यसले तँलाई, तेरो छोरी र हामी सबैलाई खान्छ, बुझिस् नि, यसलाई यहाँबाट निकाल भनेर मेरो हात तानेर खिसार्न थाल्नुभयो। दिदीले सासूआमाको हात हटाएर उहाँलाई धकेल्दिए। त्यसपछि दिदीको ससुराले दिदीलाई एक झापड हानेर भोलि नै यसलाई यहाँबाट फाल्दे, नभए ठिक हुन्न भनेर भन्नुभयो। र फेरि पनि पहिला मेरो सानो छोरा र केटीलाई खाई अनि आफ्नो बाउआमालाई अब हामीलाई खान आएकी यो बोक्सी भनेर त्यहाँबाट रिसाएर दुवैजना जानुभयो। दिदी मलाई अँगालो मार्दै, केही हुन्न, म छु नि है, म केही पनि हुन दिन्न तँलाई भनेर मलाई फकाउँदै मलाई सुताएर ढोका बन्द गरेर दिदी पनि गई। तर मलाई कहाँ निन्द्रा लाग्छ र? मलाई म आफू एउटा राक्षस, नराम्रो छाया जस्तो लागिसकेको थियो। तर यो सब कुरामा मेरो केही पनि गल्ती थिएन। म निर्दोष थिएँ। मैले गर्दै नगरेको कुराहरूको सजाय पाइरहेको थिएँ। म केही सोच्नै नसक्ने भएँ। बस मेरो अगाडि दिदी र दिदीको सासू ससुराको कुरा घुम्न थाल्यो। मेरो दिदीलाई पनि केही भयो भने? आखिर मैले त हरेक दिन सजाय पाइरहेको थिएँ। तर म दिदीलाई गुमाउन चाहन्न थिएँ। मेरो दिमागले काम गर्न छोड्यो। म पागल झैँ भइसकेको थिएँ। म आफ्नो सोच्ने शक्तिबाट टाढा भइसकेको थिएँ। मलाई के सही के गलत केही मतलब भएन। सब सामान यताउता फाल्न थाले। म आफूलाई नै चिथोर्न कोतार्न थाले। म पागल नै भइसकेको थिएँ। म भुइँमा लडेँ। मेरो हातको छेउमा फुटेको ग्लासको टुक्रा थियो। मलाई सिर्फ अब एउटै कुरा याद आयो, तैँले आफ्नो जीवनमा धेरै सजाय पाइसकिस्। अब सिर्फ एउटा सजाय, आफ्नो ज्यानको सजाय। यो ज्यानबाट नै आफूलाई मुक्त गर्दे, यो शरीर नै छोड्दे। अनि न त तँलाई कसैले केही भन्छ, न त तेरो कारणले कसैलाई केही हुन्छ। मैले त्यो टुक्रा उठाएँ, आफ्नो हात हेरेँ, आफ्नो वरिपरि हेरेँ। बस मैले कालो कालो मात्र देखेँ। सायद मेरो जीवन पनि यही कालो अन्धकारमा सकिनुपर्छ जस्तो लाग्यो मलाई। डायरीमा यति मात्र लेखिएको थियो। जुन डायरी मेरो सासूले उसको सामानसँगै फ्यालिदिएकी थिइन्। त्यो डायरी मैले टिपेर राखेको थिएँ र मैले आज त्यो डायरी पढ्दाखेरि मलाई उसको आभास हुन्छ। जीवनमा हरेक दिन मलाई यो कुराको अफसोस भइरहन्छ कि मैले केही गर्न सकिनँ उसको लागि। र त्यो दिन पनि जब म उसको रुममा पुगेको थिएँ, उनी पागल जस्तै हाँसिरहेको थिए। उसको हातबाट रगत बगिरहेको थियो। उनले हात काटेकी थिइन्। लाग्थ्यो ढुङ्गा चाहिँ भएको थिए र आफूले आफूलाई मार्दा पनि ऊ खुसी हुँदै थिए। सायद उनी सोच्दै हुन् कि उसलाई अब कसैको कुरा सोच्नु पर्दैन, कसैलाई मेरो कारण नराम्रो हुनु पर्दैन र कसैको उसलाई मतलब पनि हुँदैन। कुनै कुराको चिन्ता पनि रहेन उसलाई। उनी अझै हाँसिरहेकी थिइन्। त्यतिन्जेलसम्म मैले फोन गरेर एम्बुलेन्स बोलाइसकेको थिएँ। हामीले उसलाई एम्बुलेन्समा राख्यौँ र लग्दा लग्दै हस्पिटल पनि नपुगिकन बाटोमै उसको डेथ भयो। उसको आत्माले उसको शरीर छोड्यो। म रुनु सिवाय अरू केही गर्न सकिनँ। उसको आत्माले शरीर छोड्नुभन्दा अगाडि उसले मतिर हेरेकी थिइन्, अन्तिम हेराइ। त्यसपछि अर्को पटक उसले आँखा खोलिन।
आज पनि म जब त्यो सम्झन्छु म मौन हुन्छु, मेरो आँखाभरि आँसु हुन्छ। मैले आफ्नै बहिनीको लागि पनि केही गर्न सकिनँ। केही गर्न सकिनँ। मेरो बहिनीले साँच्ची नै उसले डायरीमा लेखेको जस्तै गल्ती बिनाको सजाय पाएको थिए। हो, गल्ती बिनाको सजाय उसले भोग्नु पर्यो। समाजको अगाडि हारेर आफूले आफैलाई मार्न पर्यो र त्यो सजाय उसले पाउनु पर्यो जुन कुरामा उसको केही पनि गल्ती थिएन। हो, सजाय, त्यो सजाय जुन गल्ती बिनाको सजाय थियो। उनी यति बिधि एक्लो भएर गइन् कि उसको साथमा अब कोही पनि थिएन। सबैले उसलाई छोडेका थिए। ऊ एकदमै एक्लो भएर गइन्। उसले सहन नसकेर गइन्। नतासा, त्यो नतासा थिइन् जसले आफ्नो खुसी भन्दा पनि अरूको खुसीको धेरै वास्ता गर्थिन्, जसलाई यो दुनियाँमा सिर्फ खुसी भएर बस्नु थियो। तर समयको चक्र र समाजको खेलमा एउटा निर्दोषले आफूले आफूलाई नै यो दुनियाँबाट बिदा गरिन्। हो, मेरो बहिनी नतासाले गल्ती बिनाको सजाय पाएकी थिइन्। गल्ती बिनाको सजाय। गुमनाम कथाहरू।